ल अब देखियो, अहिले देखियो पुरा कालो देखियो। ल ठिकै छ, कालो कालो केही फरक पर्दैन अहिले देखियो, कालो देखियो कि गोरो देखियो? ल ठिकै छ, जस्तो देखियोस्। क्लास 3 काइन्ड्स अफ सेन्टेन्समा थियौँ होइन हामी। आजको मोस्ट इम्पोर्टेन्ट क्लास र यो मोस्ट इम्पोर्टेन्ट टपिक सेन्टेन्सको बारेमा पढ्नेछौँ हामी। सेन्टेन्स भनेको तिमीहरूलाई अलरेडी थाहा छ के हो त? सेन्टेन्स भनेको ग्रुप अफ वर्ड्स। अ ग्रुप अफ वर्ड्स इज कल्ड सेन्टेन्स भनेर भन्छौँ। वर्ड मिलेर बनेको समूहलाई सेन्टेन्स भन्छ होइन, हो कि होइन? अनि सेन्टेन्स मिलेर प्याराग्राफ मिलेर पेज बन्छ, पेज मिलेर एउटा बुक नै बन्छ होइन। र वर्ड केले बन्छ त? लेटरहरूले। हेर त, यो काइन्ड्स अफ सेन्टेन्समा पनि यो काइन्ड्स भन्ने एउटा वर्ड हो कि होइन? यो काइन्ड्समा कतिवटा लेटर छन् त? एउटा के छ, आई छ, एन, डी, एस, 5वटा लेटरहरू छन् होइन। एबिसिडीमा टोटल कतिवटा लेटर हुन्छन्? 26वटा लेटरहरू मध्ये काइन्ड्स कतिवटा लेटरले बनेको छ? 5वटा लेटरले होइन। यो वर्ड हो, यो पनि वर्ड हो, यो पनि एउटा वर्ड हो। यस्तै यस्तै वर्डहरू मिलेर चाहिँ के भन्छ हो। आज हामी काइन्ड्स अफ सेन्टेन्सको बारेमा पढ्न गइरहेछौँ है। सेन्टेन्स भनेको थाहा छ तिमीहरूलाई। सुरुमा छ आई एम अदिति शर्मा लेखेको छ होइन। रिड एन्ड लर्नमा जाउँ त हामी। आई एम अदिति शर्मा, आई एम अदिति शर्मा, आई एम अदिति शर्मा छ। यो सेन्टेन्स भयो कि भएन? पहिला सेन्टेन्स भयो कि भएन? हेर त, लास्टमा के छ? यसको लास्टमा के छ? फुल स्टप छ हो। लास्टमा यस्तो क्वेसन मार्क आउँछ, 4-5वटा मार्क्स के अरे यो चिन्हहरू साइनहरू हुन्छन् होइन। एउटा फुल स्टप, एउटा क्वेसन मार्क, एक्सक्लामेसन मार्क होइन, यस्ता साइनहरू आउँछन्। यिनीहरू चाहिँ लास्टमा आयो भने अब कस्तो टाइपको सेन्टेन्स हो भनेर हामी बुझ्नेछौँ। ठिक छ, 4-5वटा टाइपको सेन्टेन्स हुन्छ। हामी यसको बारेमा पढौँ पहिला। आई एम अदिति शर्मा, आई एम फ्रम चितवन, आई एम फ्रम चितवन। यसमा पनि फुल स्टप छ होइन। यो अदिति शर्माले भनेको कुराहरू है। म अदिति शर्मा हो, म चितवनबाट। आई लाइक एप्पल एन्ड बनाना भनेको छ। आई लाइक एप्पल एन्ड बनाना होइन। मलाई स्याउ र केरा एकदमै मनपर्छ। आई लाइक टु सिङ एन्ड डान्स, आई लाइक टु सिङ एन्ड डान्स। सबैमा फुल स्टप छ कि छैन? अनि यो हेर त, यो कसले भनेको कुरा हो? यो स्टेटमेन्ट कसको हो त? स्टेटमेन्ट भनेको भनाइ अदिति शर्माले भन्यो। के भन्यो? आई एम अदिति शर्मा, म अदिति शर्मा हो। आई एम फ्रम चितवन, म चितवनबाट हो। आई लाइक एप्पल एन्ड बनाना, मलाई एप्पल एन्ड बनाना मनपर्छ। आई लाइक टु सिङ, मलाई नाच्न र गाउन पनि मनपर्छ। यसरी नै तिमीहरूले पनि भन्न सक्छौ है। यसरी नै के गर्न सक्छौ? तिमीहरूले पनि भन्न सक्छौ। जस्तो अदिति शर्माको ठाउँमा तिमीहरूले आफ्नो भनाइ राख्नु पर्यो, आफ्नो नाम राख्नु पर्यो है। यहाँबाट बाहिर जानु पर्यो, धनगढी काठमाडौँतिर जानु पर्यो भने, कसैसँग परिचय गर्नु पर्यो भने आई एम आफ्नो नाम भन्न सक्छौ अदिति शर्माको ठाउँमा। आई एम फ्रम चितवनको ठाउँमा के भन्नु पर्यो? डोटी, आई एम फ्रम डोटी, म डोटीबाट आएको हुँ। आई लाइक, अब यहाँ कसैलाई यही मनपर्छ भने यही भन्नु पर्यो, कसैलाई अरू योभन्दा फलफुल मनपर्छ भने त्यसको नाम भन्नु पर्यो होइन। आई लाइक ग्रेप्स एन्ड ओरेन्ज भन्न मिल्यो होइन। आई लाइक म्याङ्गो एन्ड बनाना पनि भन्न मिल्यो, जे चाहिँ मनपर्छ त्यो। आई लाइक टु सिङ एन्ड डान्स होइन, मलाई गाउन र नाच्न एकदमै मनपर्छ। प्रायः सबैलाई नाच्न र गाउन एकदमै के हुन्छ? मनपर्छ है। यो कुराहरू स्टेटमेन्ट छ, यो पनि एउटा सेन्टेन्स हो। तर यो कस्तो प्रकारको सेन्टेन्स हो हामी पढ्नेछौँ है। सेन्टेन्स त हो नि यिनीहरू। यहाँदेखि यहाँसम्म एउटा सेन्टेन्स, कतिवटा सेन्टेन्स छन् यहाँ? 4वटा। देयर आर 4 सेन्टेन्सेस होइन। 4वटा सेन्टेन्स छन्। अब यो सेन्टेन्स मिलेर एउटा समूह बन्यो। अब यसलाई के भन्ने? यतिलाई पुरैलाई के भन्ने भन त? सेन्टेन्स मिलेर के बन्छ? हो, एउटा प्याराग्राफ भयो होइन। तर लास्टमा सबै सेन्टेन्सको लास्टमा के छ? कुन साइन छ?
फुल स्टप हो। अब यस्तो फुल स्टप भएको छैनलाई कसैको भनाइलाई कुन चाहिँ सेन्टेन्स कुन प्रकारको सेन्टेन्स रहेछ भनेर हामी बुझ्नेछौँ है। ल यहाँ हेर त, द एबभ सेन्टेन्स इज स्टेट अर सेज समथिङ भनेको छ। अब यसलाई मेटाउँछौँ है। सेन्टेन्स एबभ सेन्टेन्स इज भन्यो, द एबभ सेन्टेन्स इज स्टेट अर सेज समथिङ state say something so they are called हो। सो यिनीहरूको नाम के दे आर कल्ड भनिन्छ। कल्ड भनेको भनिन्छ हैन, कल्ड के लेखा छ एएसएसईआर टिआईबी है, एसर्टिभ एएसएसईआर एसर्टिभ सेन्टेन्सेस सेन्टेन्सेस है। ल यतिसम्म बुझौँ हामी। द एबभ स्टेटमेन्ट भनेको यो यसले भनेको भनाइहरू है। स्टेटमेन्ट भनेको कसैले भनेको कुराहरू। तिमीहरू पनि भन्न सक्नु म मनोज विक हुँ, म डोटीबाट आएको हुँ, मलाई यो गर्न मनपर्छ, मलाई नाच्न र गाउन असाध्यै मनपर्छ। तिम्रो भनाइ हो कि होइन हो? यो भनाइलाई चाहिँ कुन चाहिँ प्रकारको सेन्टेन्स हो सबैले बुझ है, सबैले बुझिराख। माथि भनेको भनाइहरू द एबभ स्टेटमेन्ट स्टेट अर से समथिङ कसैले भनेको भनाइ हुन् यिनीहरू चाहिँ। सो दे आर कल्ड एसर्टिभ सेन्टेन्स। यी भनाइलाई चाहिँ जसले यो भनेको छ नि, यी भनाइलाई चाहिँ आई एम अदिति शर्मा, आई एम फ्रम चितवन, आई लाइक एप्पल एन्ड बनाना, आई लाइक टु सिङ एन्ड डान्स, यस्तो भनाइलाई कसैले भनेको शब्दहरू छन् है। भनाइलाई चाहिँ यस्तो सेन्टेन्स लास्टमा जसको फुल स्टप छ, यस्तो सेन्टेन्सको नाम रहेछ। अब तिमीहरूले याद गर्नु पर्यो यो एसर्टिभ सेन्टेन्सेस। एसर्टिभ सेन्टेन्सेस याद गर्ने भनेको यो कुन टाइपको सेन्टेन्स रहेछ, कुन टाइपको सेन्टेन्स रहेछ त एसर्टिभ। फर्स्टमा है यो फर्स्ट सेन्टेन्सको नाम रहेछ एसर्टिभ सेन्टेन्स। एसर्टिभ सेन्टेन्स कस्तोलाई भन्ने जसको लास्टमा फुल स्टप हुन्छ, कसैले भनेका भनाइहरू अभिव्यक्तिहरू है छन्, त्यस्तो टाइपको सेन्टेन्सलाई एसर्टिभ सेन्टेन्स भन्ने। याद भयो एसर्टिभ सेन्टेन्स। त्यसपछि अर्को के भने दे आर अल्सो कल्ड स्टेटमेन्ट हो। दे आर अल्सो कल्ड स्टेटमेन्ट। दे आर अल्सो कल्ड स्टेटमेन्ट लेखेको छ STATEMENT। स्टेटमेन्ट भनाइ अभिव्यक्ति कसैका विचारधाराहरू है। स्टेटमेन्ट छ भनाइहरू। यो यस्तो टाइपको सेन्टेन्सलाई के भन्छ त स्टेटमेन्ट पनि भन्छ भन्यो। दे आर अल्सो भनेको पनि, यिनीहरूलाई स्टेटमेन्ट पनि भनिन्छ। कसलाई त यी सेन्टेन्सहरूलाई। यस्तो सेन्टेन्स छ भने यिनीहरूलाई स्टेटमेन्ट पनि भनिन्छ। यो याद गर्ने एउटा पोइन्ट टु बी नोटेड है। ड्र गर्न सक्छु यसरी एसर्टिभ सेन्टेन्सलाई बुकमा। एसर्टिभ सेन्टेन्स भनेको के रहेछ र यिनीहरूलाई स्टेटमेन्ट पनि भन्दो रहेछ। याद भयो? सबैले फोकस गर्ने है। वी अलवेज पुट फुल स्टप एट द एन्ड अफ एसर्टिभ सेन्टेन्सेस भन्यो। वी ALW always put full stop भनेको यो एट द एन्ड अफ ASSER एसर्टिभ सेन्टेन्सेस भनेको छ। एसर्टिभ सेन्टेन्सको लास्टमा चाहिँ हामीले जहिले पनि के राख्छौँ त फुल स्टप राख्छौँ। यो याद गर्नुपर्ने कुरा एउटा। एसर्टिभ सेन्टेन्सको लास्टमा जहिले के हुन्छ फुल स्टप है, फुल स्टप। यदि कुनै पनि सेन्टेन्सको लास्टमा फुल स्टप छ भने त्यो कुन सेन्टेन्स बुझ्नु पर्यो हामीले? कुन सेन्टेन्स बुझ्नु पर्यो? एसर्टिभ सेन्टेन्स। भन त सबैले एसर्टिभ सेन्टेन्स हो। एसर्टिभ सेन्टेन्स लास्टमा फुल स्टप आउँछ भने यो सेन्टेन्सको नाम रहेछ एसर्टिभ सेन्टेन्स है। एसर्टिभ सेन्टेन्सको लास्टमा जहिले पनि फुल स्टप राखिन्छ। फुल स्टप भनेको यो थोप्लो बिन्दु है, सानो थोप्लो छ भने सेन्टेन्सको लास्टमा यहाँ हेर त यही छ, यही छ कि छैन? द एबभ सेन्टेन्स स्टेट अर से समथिङ। यो पनि त एउटा सेन्टेन्स हो नि यहाँ फुल स्टप। तर यो पनि कुन सेन्टेन्स हो त? एसर्टिभ सेन्टेन्स हो। जहाँ फुल स्टप देख्यो त्यो सेन्टेन्सको नाम जहिले पनि के हो? एसर्टिभ सेन्टेन्स है। एसर्टिभ सेन्टेन्सको बारेमा यति नै छ है। एसर्टिभ सेन्टेन्स पढ्यौँ हामीले, बुझ्यो? एसर्टिभ सेन्टेन्स भनेको के रहेछ? कसैले भनेका भनाइहरू अभिव्यक्तिहरू हैन, जसको लास्टमा जुन सेन्टेन्सको लास्टमा फुल स्टप आउँछ
त्यो एसर्टिभ सेन्टेन्स हो भनेर हामीले राम्रोसँग बुझ्यौँ। एकदमै मोस्ट इम्पोर्टेन्ट क्लास, आजसम्मकै मोस्ट इम्पोर्टेन्ट क्लास हो ग्रामरमा। काइन्ड अफ सेन्टेन्समा हामी पढिरहेछौँ। 4-5वटा हुन्छ सायद, 5वटा सेन्टेन्स छ यसमा। हामीले फर्स्ट सेन्टेन्स पढ्यौँ है। फर्स्ट सेन्टेन्स कुन त? एसर्टिभ सेन्टेन्स। अब दोस्रो रिड एन्ड लर्नमा जाउँ त। एकजना मान्छेले भनेको छ, एकजना केटाले आई एम रोहन भन्यो होइन। आई एम रोहन, यो पनि एसर्टिभ सेन्टेन्स हो। आई एम रोहन फुल स्टप छ कि छैन? वान डे आई फरगट टु डु माई होमवर्क। अब म यही लेख्छु, वान डे आई फरगट टु डु माई होमवर्क। यहाँ पनि फुल स्टप छ। यो पनि के भयो त? एसर्टिभ सेन्टेन्स नै भयो। माई टिचर आस्क्ड मी मेनी क्वेसन्स। माई टिचर एएस बोल्ने हैन आस्क्ड मी मेनी क्वेसन्स। यो पनि एसर्टिभ सेन्टेन्स भयो हैन। त्यसपछि मेनी क्वेसन्स, हेभ यु डन योर होमवर्क भनेको छ। यसमा एउटा कसैले भनेको भनाइहरूलाई यहाँ राखेको छ, हेभ यु डन योर होमवर्क। यहाँ लेख्दैन, म यहाँ लेख्छु है। हेभ यु डन योर होमवर्क लेखेको छ, एसओएमई WORK होमवर्क। क्वेसन मार्क छ, क्वेसन सोध्यो नि त होइन। वेयर इज योर स्कुल ब्याग। त्यसपछि लेखेको छ वेयर, WSER वेयर इज योर SCH स्कुल ब्याग। यहाँ पनि क्वेसन मार्क सोध्यो। अब यहाँ फुल स्टप छ, क्वेसन मार्क छ होइन। व्हाई डिडन्ट यु डु योर होमवर्क। अर्को छ व्हाई डिडन्ट यु डु योर होमवर्क। यहाँ पनि के छ? क्वेसन मार्क छ। यति लेखेको छ, एउटा भनाइ छ होइन। अब यसलाई बुझौँ हामी है, यसलाई बुझौँ। आई एम रोहन, यहाँ फुल स्टप छ, यो एसर्टिभ सेन्टेन्स हो, हामीले बुझ्यौँ होइन। वान डे आई एम रोहन भनेको नेपालीमा बुझ्यौ नि, म रोहन हुँ। यो एम भनेको हुँ अथवा छु होइन त। आइसँग जहिले पनि एम लाग्छ। आई एम रोहन, आई एम मनोज, आई एम अन्जु, आई एम चन्द्रिका, आई एम भन्न सक्छौ नि। म यो हुँ, म फलानु हो भन्नलाई आई एमबाट सुरु गर्नु। वान डे, एक दिन आई फरगट टु डु माई होमवर्क। नेपालीमा के हो त? वान डे आई फरगट टु डु माई होमवर्क भनेको के हो नेपालीमा? बुझ त यसलाई। वान डे भनेको के हो त? एक दिन हो, एक दिन म मेरो होमवर्क गर्न बिर्सिए। गुड। फरगट भनेको त, फरगेट भनेको बिर्सिनु, फरगट भनेको त भिटु हो, यो बिर्सिए होइन। एक दिन म मेरो होमवर्क गर्न बिर्सिए होइन। यो कसले भने? रोहनले भनेको कुरा। म रोहन हुँ, एक दिन चाहिँ म आफ्नो होमवर्क गर्न बिर्सिए। माई टिचर आस्क्ड मी मेनी क्वेसन। आस्क्ड भनेको के हो त? भिटु हो। अब चाहिँ यसलाई माई टिचर आस्क्ड मी मेनी क्वेसन्स, यसलाई नेपालीमा कसरी बुझ्छौ तिमी? एक दिन कहाँबाट आयो? यहाँ एक दिन त यहाँ सकिसक्यो। माई टिचर सोध्नुहुन्छ, कहाँबाट सोध्नुहुन्छ? सोध्यो, टिचरलाई सोध्यो भने सोध्नु भयो भन्ने हुन्छ होइन। यसलाई कसरी? मेनी भनेको धेरै, एक दिन एक दिन त हुँदैन। माई टिचर आस्क्ड मी मेनी क्वेसन्स, मेरो टिचरले मलाई धेरै क्वेसन सोध्नु भयो नै भन्ने। ढाका आफूभन्दा ठुलालाई रेस्पेक्ट गरेर भन्नु परेन। सोध्यो भन्दाखेरि त कसै आफूभन्दा सानालाई सोध्यो भन्नु पर्यो। आफूभन्दा टिचरलाई मलाई सरले मलाई सोध्यो भन्छौ कि सोध्नु भयो भन्छौ? नेपाली अलि नेपाली पनि क्लियर बोल्ने है। मेरो टिचरले मलाई धेरै क्वेसन सोध्नु भयो भने सोधिसक्या हो नि त होइन। सोधिसक्या हो, यो आस्क्डले भइसकेको कुरालाई जनायो है। अनि अब टिचरले के सोध्या रहेछ यहाँ हेर त। कसैले भनेका भनाइहरूलाई यसरी यस्तोमा हालिदिन्छ है, यस्तोमा हालिदिन्छ। उसको टिचरले भनेको कुराहरूलाई के सोध्या रहेछ? हेभ यु डन योर होमवर्क। म सोध्छु नि, हेभ यु डन योर होमवर्क, हेभ यु फिनिस भन्छु नि। हेभ यु डन योर होमवर्क भन्नाले के हो? यो
Have you done your homework? के तिमीले होमवर्क गरेका? डन भन् डु को भित्री हो कि हैन यो? डु को भित्री डन हैन? हो के तिमीले होमवर्क गरेका छौ? म यसै सोध्दै होमवर्क गरेका छौ? तिमीले होमवर्क गरेको छौ? भन्छु कि भन्दैन? यही त हो हेभ यु डन योर होमवर्क भन्थ्यो इङ्ग्लिसमा। अस्ति इङ्ग्लिस सेन्टेन्समा पनि आएको थियो कि अहिले हेभ यु डन योर होमवर्क? के तिमीले आफ्नो होमवर्क गरेका छौ? हेभ यु कम्प्लिटेड योर होमवर्क लेखेको थिएँ हैन मैले डनको ठाउँमा? हो कम्प्लिटेड भनेको नि भित्री हो कि हैन? अनि के तिमीले होमवर्क गरेका छौ भने टिचरले वेयर इज योर स्कुल ब्याग? तिम्रो स्कुल ब्याग कहाँ? हो अनि यो व्हाई डिडन्ट यु डु योर होमवर्क भन्नाले व्हाई भनेको के हो? व्हाई डिडन्ट यु डु योर होमवर्क भन्नाले तिमीले किन तिम्रो होमवर्क गरेनौ? किन होमवर्क गरेनौ भने त हो नि यो व्हाई भनेको किन आयो? डिडन्ट भनेको गरेनौ भन्ने भयो। किन तिमीले आफ्नो होमवर्क गरेनौ हैन? आफ्नो होमवर्क किन गरेनौ भन्न खोजेको त हो यो। यो कसले भनेको हो? टिचरले विद्यार्थीलाई। अब यसमा छ यहाँ हेर त यहाँ छ क्वेशन मार्क सोध्यो सेन्टेन्स त हो यो। सेन्टेन्स त यो सबै सेन्टेन्स हुन हैन? यहाँ ध्यान दिने लुक एट मी यो सबै सेन्टेन्स हो तर यसमा पनि दुईटा टाइपको सेन्टेन्स छ। यहाँ एसर्टिभ सेन्टेन्स छ फुल स्टप छ यहाँ क्वेशन मार्क छ हैन? यहाँ क्वेशन मार्क जस्तो कसैले क्वेशन सोध्छ भने के भन्ने त्यसलाई इन्ट्रोगेटिभ के भन्ने त्यसलाई इन्ट्रोगेटिभ हो इन्ट्रोगेटिभ सेन्टेन्स है लेखेको छ इन्ट्रोगेटिभ सेन्टेन्स। यदि कसैले तिमीलाई क्वेशन सोध्छ भने अथवा तिमीले कसैलाई क्वेशन सोध्छौ भने तिम्रो नाम के हो? तिमी कहाँ बस्छौ? कहाँबाट आएका हौ? तिमीले होमवर्क किन गरेनौ? क्वेशन सोध्नु पर्यो के? तिमीसँग कति पैसा छ? सोध्छौ सोध्दैन यस्तो क्वेशनहरु? तिम्रो कपी कहाँ छ? तिम्रो कपडाहरु कहाँ छन्? हैन? तिमी कहाँबाट आएको हो? तिम्रो मम्मीको नाम के हो? तिम्रो बुवा के गर्नुहुन्छ? कसैले तिमीलाई क्वेशन सोध्नु या तिमीले कसैलाई क्वेशन सोध्छौ भने यस्तो टाइपको सेन्टेन्सलाई के भन्ने त? कुन सेन्टेन्स भन्ने? इन्ट्रोगेटिभ अथवा क्वेशन सेन्टेन्स पनि भन्न मिल्छ यसलाई। यहाँ दुईटा लेखेको छ क्वेशन सेन्टेन्स र इन्ट्रोगेटिभ। क्वेशन सेन्टेन्स भन्दा पनि इन्ट्रोगेटिभ सेन्टेन्स भनेर याद गर्नु पर्यो है। यदि हामी कसैलाई क्वेशन सोध्छौं अथवा हामीलाई कसैले क्वेशन सोध्छ त्यसको जवाफ दिनुपर्छ भने यो कस्तो सेन्टेन्स भयो त? इन्ट्रोगेटिभ सेन्टेन्स है इन्ट्रोगेटिभ सेन्टेन्स। ल अब यसलाई मेटाएर ल यही लेखौँ के लेखेको छ त? एबभ सेन्टेन्स विथ क्वेशन मार्क। The above sentences with question mark भनेको छ sentences question mark QUESTION question mark यस्तो question mark हैन? ask question ASK ask मैले अहिले जे भने नि तिमीलाई त्यही लेखेको छ है यहाँ। कसैलाई क्वेशन सोध्नु ask question so they are called question sentence or interrogative sentence. So they are called QUESTI question sentence or interrogative sentences भन्ने है इन्ट्रोगेटिभ GATIV। अब यसले के भन्यो भने above sentences with question mark। अब यहाँ हेर त क्वेशन मार्क छ कि छैन? अहिले मैले लेखेको कुरामा यही हेर क्वेशन मार्क छ कि छैन यी सेन्टेन्सहरुमा? टिचरले विद्यार्थीलाई सोध्यो तिमीले होमवर्क गरेको छौ? तिम्रो झोला कहाँ छ? तिमीले किन होमवर्क गरेनौ भन्ने सेन्टेन्समा क्वेशन मार्क छ कि छैन? यस्तो होला यसको नाम हो क्वेशन मार्क है। यसको नाम हो क्वेशन मार्क। क्वेशन सोधेको हो हामीले उत्तर दिनु पर्यो भन्ने बुझ्ने। अनि कुनै पनि सेन्टेन्सको अन्तिममा यस्तो क्वेशन मार्क छ भने त्यस्तो सेन्टेन्सलाई के भन्ने? क्वेशन सेन्टेन्स अथवा इन्ट्रोगेटिभ यो याद गर्नु पर्यो इन्ट्रोगेटिभ सेन्टेन्स भन्ने है। त्यसपछि we always put question mark at the end of such statements. We always always put
क्वेसन मार्क भन्नाले यस्तो राख्छौं एट द एन्ड अफ सच स्टेटमेन्ट हैन सेन्टेन्स हो स्टेटमेन्ट भन्छौ सेन्टेन्स SENTENCES सेन्टेन्सेस यस्तो सेन्टेन्सेसको यस्तो टाइपको सेन्टेन्सेसको अन्त्यमा हामी जहिले पनि के राख्छौं क्वेसन मार्क राख्छौं है कुन साइन राख्छौं त क्वेसन मार्क चाहिँ राख्छौं यस्तो टाइपको सेन्टेन्सको अन्त्यमा हामी जहिले पनि क्वेसन मार्क यस्तो वाला कान्छ क्वेसन मार्क हो यो चिन्ह राख्छौं है यदि यो चिन्ह कुनै पनि सेन्टेन्सको लास्टमा यो चिन्ह आयो भने त्यो कुन सेन्टेन्स कुन टाइपको सेन्टेन्स बुझ्ने इन्ट्रोगेटिभ है इन्ट्रोगेटिभ सेन्टेन्स हुनलाई त्यसको लास्टमा सेन्टेन्सको लास्टमा चाहिँ क्वेसन मार्क आएको हुनुपर्छ बुझ्यो डु यु अन्डरस्ट्यान्ड एभ्रीवन त्यसो हो भने हामी लेट्स मुभ फरवर्ड अगाडि बढौं अब चाहिँ नेक्स्टमा जाउँ नेक्स्टमा के छ भने रिड एन्ड लर्न यता हेर है यता बुकमा One day, the students of grade 3 were making noise. One day, the student of grade 3 were making noise. were making noise. Noise भनेको के हो हल्ला गर्नु हैन The teacher entered and said, ल यति बुझौं त One day the student of grade 3 were making noise लाई नेपालीमा के बुझ्छौ तिमी भन त were भनेको थिए है was को भी हो नि यो पास्ट फर्म हैन was were इजेमार को पास्ट फर्म हो नि यो was were भनेको थिए भन्ने हुन्छ The student of grade 3 were making noise के हो यो एक दिन कक्षा 3 का विद्यार्थीहरु हल्ला गर्दै थिए ए हैन मेकिङ नोइज भनेको हल्ला गर्नु हैन त एक दिन द स्टुडेन्ट अफ ग्रेड 3 कक्षा 3 का विद्यार्थीहरु स्टुडेन्ट्स होला स्टुडेन्ट्स छ हो स्टुडेन्ट्स अफ ग्रेड 3 एक दिन कक्षा 3 का विद्यार्थीहरु वेयर मेकिङ भनेको हल्ला गर्दै थिए वेयर भनेको थिए जना यसमा हल्ला गर्दै थिए द टीचर इन्टर्ड एन्ड सेड त्यतिबेला हल्ला गर्ने बेला टीचर त्यो क्लासमा आइपुगे इन्टर गरेर भने अब टीचरले के भन्ला नि तिमीहरु हल्ला गरिराछौ भने म आएर के भन्ला हल्ला नगर किन हल्ला गरेको कीप क्वाइट बी साइलेन्स कीप साइलेन्स यस्तै त भन्ला नि हैन यही छ हेर त कीप क्वाइट प्लिज भन्या रहेछ हल्ला नगर्नुस् कृपया शान्त रहनुस् भन्या त हो टीचरले के भन्यो त कीप कीप क्वाइट प्लिज कीप क्वाइट प्लिज कृपया डोन्ट मेक नोइज डोन्ट मेक नोइज भनेको के हो टेक आउट योर बुक फ्रम द ब्याग हो टेक आउट योर बुक from the bag please read unit 1 please read unit 1 ल यो कुराहरु चाहिँ भनेको छ है एक दिन कक्षा 3 का विद्यार्थीहरु क्लासमा हल्ला गर्दै थिए रे त्यतिकैमा टीचर आउनुभयो र भन्यो टीचरले के भन्यो त टीचरले भनेको कुराहरु यही हो है यही कुराहरु टीचरले भनेको कुराहरु कीप क्वाइट प्लिज कृपया शान्त रहनुहोस् एलिसा सिधा बस कृपया शान्त रहनुहोस् डोन्ट मेक नोइज हल्ला नगर्नुहोस् टेक आउट योर बुक फ्रम द ब्याग यो भनेको के हो टेक आउट योर बुक फ्रम द ब्याग आफ्नो ब्यागबाट के निकाल किताब निकाल टेक आउट भनेको निकाल्नु झिक्नु ब्यागबाट है टेक आउट योर बुक फ्रम द ब्याग मैले भन्दाखेरि बुझ्ने बुकबाट के रे ब्यागबाट बुक निकाल्ने प्लिज रिड युनिट 1 र
युनिट 1 पढ भने टिचरले आएर के भन्यो त कक्षा 3 का विद्यार्थीहरू चाहिँ के गरेर रहेछन् हल्ला गरेर रहेछन् एक दिन त्यतिकैमा टिचर आएर कृपया शान्त रहनुहोस् भने हैन हल्ला नगर कृपया शान्त भएर बस हल्ला नगर आफ्नो किताबबाट के रे ब्यागबाट किताब निकाल र युनिट 1 पढ मैले पनि यही भन्ने त भने तिमीहरू हल्ला गरेर आए बेला अथवा जुनसुकैले पनि यही भन्ने कुरा हैन यो टिचरले भन्यो अब यस्तो टाइपको सेन्टेन्सलाई के भन्दो रहेछ त मैले तिमीहरूलाई भन्दाखेरि के दिए आदेश दिए नि आदेश दिएन कमान्ड मैले तिमीलाई अर्डर दिए नि ए पढ पढ भनेपछि पढ्नु पर्यो कि नै तिमीहरूले होमवर्क गर भनेपछि होमवर्क गर्नु पर्यो कि नै हल्ला नगर भनेपछि हल्ला गर्छु कि हल्ला गर्दैनौ हल्ला नगर्नु पर्यो चुप लागेर बस्नु पर्यो भनेपछि कसैले भनेको कुरा चुपचाप मान्नु मैले जे भन्यो त्यही मान्नु हैन त्यस्तो टाइपको सेन्टेन्सलाई के भन्ने त तिमीहरूले मलाई भनेपछि मैले मान्ने कुरा हो आफूभन्दा ठुलाले भन्ने कुरा होइन यो हेर त तिमीहरूको मम्मी ड्याडीले तिमीहरूलाई जे भन्यो त्यो मान्नु पर्छ कि पर्दैन अनि टिचरले तिमीहरूलाई जे भन्यो तिमीलाई कमान्ड दिएको हो नि भनेको मतलब देशमा एउटा राजा हुन्छ राजाले जे आदेश दियो त्यो मान्नु पालना गर्नुपर्छ कि पर्दैन हो आफूभन्दा ठुलाले दिएको कुराहरूलाई आदेशलाई पालना गर्नुलाई अब त्यस्तो आदेश त्यस्तो टाइपको सेन्टेन्सलाई हल्ला नगर गएर काम गर जाऊ पानी लिएर आऊ एक गिलास हैन यहाँ कोठा सफा गर यस्तो टाइपको सेन्टेन्स हो नि त यो तिमीहरूलाई अर्डर दियो के आदेश दियो अब यस्तो टाइपको सेन्टेन्सलाई के भन्ने त हो के भन्ने इम्पेरेटिभ सेन्टेन्स भन्ने तिमीहरू आफूभन्दा सानालाई भन्नु आफ्नो भाइ बहिनीलाई भन्न सक्छौ ए जा एक गिलास पानी लिएर आइज त भन्न सक्छौ हैन उ त्यहाँ सफा गर आफ्नो रुम भन्न सक्छौ हल्ला नगरेर बस भन्न सक्छौ तर त्यस्तो आदेश हामीलाई दिन सक्छौ सक्दैनौ किनभने आफूभन्दा ठुलालाई आदेश दिनु हुँदैन हैन आफूभन्दा ठुलाको आदेश पालना गर्नुपर्छ आफूभन्दा ठुलाले आफूलाई आदेश दियो भने त्यस्तो टाइपको त्यो पनि एउटा सेन्टेन्स हो हैन त्यो सेन्टेन्सलाई के भन्दो रहेछ त इम्पेरेटिभ सेन्टेन्स हो यी सेन्टेन्स भनेर के हुन् यो सेन्टेन्सको नाम के हो त कीप क्वाइट प्लिज यो कुन सेन्टेन्स हो यो इम्पेरेटिभ डन्ट मे हल्ला नगर कुन सेन्टेन्स हो यो इम्पेरेटिभ टेक आउट योर बुक फ्रम द ब्याग कुन सेन्टेन्स झोलाबाट किताब निकाल भनेपछि निकाल्नु पर्यो कि परेन कुन सेन्टेन्स इम्पेरेटिभ प्लिज रिड युनिट 1 कुन सेन्टेन्स युनिट 1 पढ हो यस्तो कुराहरू कसैले आदेश दिन्छ भने यो सेन्टेन्सलाई भन्छ इम्पेरेटिभ तल लेखेको छ त एबभ सेन्टेन्स सो अर्डर हेर त अब म लेख्छु यहाँ त एबभ सेन्टेन्स सो अर्डर कमान्ड के लेखेको छ है एन्ड रिक्वेस्ट अनुरोध रिक्वेस्ट भनेको अनुरोध एबभ सेन्टेन्स इज सो order ORB order command request R हो है त request so they are called imperative sentence यस्तो सेन्टेन्सलाई के भन्दो रहेछ इम्पेरेटिभ सेन्टेन्सेस sentence IMPERATIV छैन अब याद गर्नुपर्ने कुरा यो हो हामीले इम्पेरेटिभ सेन्टेन्स अहिलेसम्म कतिवटा सेन्टेन्स पढ्यौं हामीले 3 वटा फर्स्टमा एसर्टिभ सेन्टेन्स कसैले भनेका अभिव्यक्तिहरू है दोस्रोमा क्वेशन सेन्टेन्स अथवा इन्ट्रोगेटिभ सेन्टेन्स क्वेशन मार्क लास्टमा क्वेशन मार्क भएको अब तेस्रोमा पढिरहेछौँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्नाले कस्तो त आफूभन्दा ठुलाले आफूलाई दिएको आदेश हेर त के अर्डर भनेको आदेश कमान्ड त्यही हो आदेश कमान्ड गर्नु रिक्वेस्ट अनुरोध है यस्तो कुराहरू आफूभन्दा ठुलाले दियो भने त्यस्तो सेन्टेन्सलाई भन्छ इम्पेरेटिभ सेन्टेन्स अनुरोध त सानोले पनि गर्छन् है आफूभन्दा सानोले तिमीहरू नराम्रो काम गरिरहेछौ अनि आफूभन्दा सानोले सम्झायो भने मान्नु पनि पर्यो नि हैन हो रिक्वेस्ट सो दे आर कल्ड इम्पेरेटिभ सेन्टेन्स
यस्तो सेन्टेन्सलाई भन्छ इम्पेरेटिभ सेन्टेन्स है। बुझ्या हो? ल त्यसो भए अब इम्पेरेटिभ सेन्टेन्स हामीले बुझ्यौं। त्यसपछि हामी अर्को सेन्टेन्समा जाउँ। रिड एन्ड लर्नमा हेर त त्यहाँ के छ। रिड एन्ड लर्नमा वी वेयर सो एक्साइटेड टु गो टु पार्टी लेखेको छ हैन। वी वेयर सो एक्साइटेड टु गो टु पार्टी। वी वेयर सो EXCITED हुन्छ एक्साइटेड टु गो टु पार्टी PRTY पार्टी छ। वी स ल यतिलाई बुझौँ न। वी स अ वेल डेकोरेटेड। वी स अ वेल डेकोरेट भनेको थाहा छ तिमीहरूलाई? के हो डेकोरेट लेखाएको थिएँ मैले डेकोरेटेड पार्टी भेन्यू। भन भन। VENUE पार्टी भेन्यू। People were looking good in new dress. New dress. We exclaimed with joy. We exclaimed EXCLA exclaimed CLAIMED है with joy यही लेखेको छ joy। What a lovely what a lovely sight। What a lovely sight। How beautiful the girls were। यो पछि लेखौँला है माथि देखिन्न होला। ल यतिलाई बुझौँ। अब अर्को सेन्टेन्सको बारेमा अर्को टाइपको सेन्टेन्सको बारेमा पढिरहेका छौँ है। तीनवटा पढिसक्यौँ। वी वेयर सो एक्साइटेड टु गो टु पार्टी। पार्टी भनेको के हो? कसैको पार्टीमा गएको छौ तिमीहरू? बिहेको भोज के पार्टी भनेको त्यही हो। जुनसुकै पनि पार्टी हुन सक्छ। खुसियालीमा बनाउने एउटा पार्टी। सबै मान्छेहरूलाई बोलाएर मिठो मिठो खाना खाने हैन त्यस्तो ठाउँलाई पार्टी भन्छ। वी वेयर एक्साइटेड टु गो टु पार्टी। एक्साइटेड भनेको के हो अब? हो वी वेयर हामी धेरै उत्साहित थियौं। वेयर भनेको थियौं भन्ने भयो नि त। उसँग वेयर लाग्छ। वाज वेयर मध्ये के लाग्छ? उसँग वेयर लाग्छ। धेरैसँग वेयर। वी वेयर सो एक्साइटेड टु गो टु पार्टी भनेको हामी पार्टीमा जानको लागि गो टु पार्टी भनेको पार्टीमा जानको लागि धेरै उत्साहित थियौं। तिमीहरू पनि त कहीँ पार्टीमा गए त छैनौ। यस्तो कसैको पार्टी सार्टी खान गयो भने धेरै खुसी हुन्छ हैन किनकि मिठो मिठो खाना पाइने हो कि हैन? मासु भात खान पाइने हो नि त। वी वर सो एक्साइटेड टु गो टु पार्टी। हामी चाहिँ पार्टीमा जानको लागि एकदमै उत्साहित थियौं रे। वी स अ वेल डेकोरेटेड पार्टी भेन्यू। हामीले के देख्यौं? स भनेको के हो? देख्यो। सी को V2 स हैन त। SEC भनेको देख्नु। SAW स भनेको देख्यो। देख्यौं। अब भइसकेको कुराहरुलाई यहाँ अहिले भन्दाखेरि त V2 हुन्छ जहिले पनि हैन। वी स अ वेल डेकोरेटेड पार्टी भेन्यू। हामीले वेल भनेको एकदमै राम्रो। डेकोरेट भनेको सजाउनु हैन त। सजाएको। डेकोरेट भनेको एकदम परिचित बनाएकोलाई डेकोरेट भन्छ है। वी स अ वेल डेकोरेटेड पार्टी भेन्यू। हामीले एकदम सुसज्जित राम्रो तरिकाले सजाएको पार्टी भेन्यू भनेको पार्टी त्यो ठाउँ जहाँ चाहिँ पार्टी भइरहेछ नि हो पार्टी भेन्यू भनेको त्यो सजिएको ठाउँ है। त्यो ठाउँ देख्यौं। वेल डेकोरेटेड पार्टी भेन्यू भनेको एकदमै सजिएको जस्तो बिहे भोजमा सजाउँछन् नि हैन राम्रो टेन्ट सेन्ट हालेर सजाउँछन् नि हो त्यस्तो चाहिँ हामीले देख्यौं रे पार्टीमा गइसकेपछि। पिपल वेयर लुकिङ गुड इन न्यू ड्रेस। मान्छेहरू पार्टीमा जाँदाखेरि जहिले पनि एकदम राम्रो लुगाहरू लगाएर जानुपर्छ किनकि त्यहाँ धेरै मान्छेहरू आउँछन् हैन। धेरैले तिमीहरूलाई देख्छन्। त्यही भएर एकदमै वेल ड्रेस्ड है एकदमै राम्रो ड्रेस लगाएर चाहिँ जानुपर्छ। पिपल वेयर लुकिङ गुड इन न्यू ड्रेस। एकदमै मान्छेहरू कस्ता देखिरहेथे? नयाँ ड्रेसमा नयाँ पोसाकमा। ड्रेस भनेको कपडा के उनले लगाएको कपडाहरुमा एकदमै राम्रो देखिरहेथे। ह्यान्डसम देखिरहेथे। केटाहरू ह्यान्डसम केटीहरू ब्युटिफुल देखिरहेथे है। बुझ्या हो? पार्टीमा जाँदाखेरि झुत्रीमुत्री भएर जाने होइन।
चिटिक्क नुहाई गरेर हैन राम्रो लुगा लगाएर जाने हो है। वी एक्सक्लेम्ड विथ जोय, हामीले रमाइलो गर्यौं भन्ने भयो है। हामीले पार्टीमा रमाइलो इन्जोय गर्यौं भन्न खोजेको हो यो। त्यसपछि अब तल लेखेको छ, अब खासमा सेन्टेन्स तल आएको छ है, त्यही भएर मैले यहाँ लेखेको होइन, यसलाई नेपालीमा बुझाइदिएको हो कसरी नेपालीमा बुझ्ने भनेर। त्यसपछि व्हाट अ लभली साइट, हेर त अब म खास सेन्टेन्स अब आउँछ, व्हाट अ LOVEL लभली SIGHT साइट, व्हाट अ लभली साइट भनेको छ। अब यो चिन्ह आयो, हेर त यस्तो एक्सक्लामेटरी साइन भन्छ यसलाई है, एक्सक्लामेटरी साइन भन्छ नेपालीमा यसलाई। नेपालीमा चाहिँ के भन्छ ठ्याक्कै थाहा भएन, एक्सक्लामेटरी साइन भनेर पढ है, एक्सक्लामेटरी हो, एक्सक्लामेटरी लेखेको छ, एक्सक्लामेटरी साइन भन्छ यसलाई नेपालीमा। पछि नेपाली व्याकरण पढ्दाखेरि 6-7 क्लासमा पढ्छौ तिमीहरू यो साइनलाई के भन्ने भनेर है, पछि म भन्ला, ठ्याक्कै याद आएन मलाई अहिले यो साइनको नाम। यो फुल स्टपको नाम पूर्ण विराम हो, यो क्वेसन मार्क भइहाल्यो, यसले क्वेसन मार्कलाई नेपाली के भन्छन्, प्रश्न चिन्ह भन्छन् हैन, प्रश्नवाचक चिन्ह भनेर छोडिदियो, नेपाली नपढ, इङ्ग्लिसमा याद गर है। यसको नाम हो एक्सक्लामेटरी साइन। द एबभ सेन्टेन्सेस एक्सप्रेस सडन फिलिङ अर इमोसन इज, यहाँ लेखेकै छ, हाउ ब्युटिफुल द गर्ल्स वेयर। अब अर्को लेखेको छ हाउ ब्युटी, अब बुझाउँछु म, यो एक्सक्लामेटरी भनेको ब्युटिफुल द गर्ल्स वेयर, GIRLS गर्ल्स वेयर है, यस्तो छ साइन। हेर त सेन्टेन्सको लास्टमा कस्तो साइन छ त, एक्सक्लामेटरी साइन है, एक्सक्लामेटरी साइन आएको छ, यस्तो बुझ्ने। हाउ गुड लुकिङ द बोइज वेयर, हाउ गुड लुकिङ द बोइज वेयर, अब यहाँ पनि एक्सक्लामेसन साइन छ। त्यसपछि व्हाट अ ब्युटिफुल ड्रेस, व्हाट आर्यन किन हो, ब्युटिफुल ड्रेस, व्हाट अ ब्युटिफुल ड्रेस है, व्हाट अ ब्युटिफुल ड्रेस। अब हेर त सेन्टेन्स त हो नि यो, यिनीहरू सेन्टेन्स हुन् कि नै, यहाँदेखि यहाँसम्म यिनीहरू सेन्टेन्स हुन् कि नै बाबु, तर कुन टाइपको सेन्टेन्स त, हामीले 3वटा त पढिसक्यौं है, कुन टाइपको सेन्टेन्स भनेर। अब यो मार्क्सले जनाउँछ के, सरी यो मार्क साइनले जनाउँछ, यो चिन्हले जनाउँछ है, यो चाहिँ कुन टाइपको सेन्टेन्स हो भनेर। यो साइनको नाम हो एक्सक्लामेटरी साइन, एक्सक्लामेटरी साइन है। अब यस्तो एक्सक्लामेटरी साइन आएको छ लास्टमा भने यो सेन्टेन्स चाहिँ कस्तो टाइपको सेन्टेन्स हो भनेर हामीले बुझ्नु पर्यो। जस्तो अब यसलाई नेपालीमा बुझौँ पहिला, अनि बुझिहाल्छौ तिमीहरू। व्हाट अ लभली साइट, आहा कति सुन्दर ठाउँ, कति एकदम लभली भनेको मायालु होइन, कस्तो रमाइलो, कस्तो सुन्दर, कस्तो मायालु ठाउँ, त्यो अब पार्टीमा त एकदमै राम्रो त हुने हो नि होइन। त्यसपछि हाउ ब्युटिफुल द गर्ल्स वेयर, केटीहरू कति राम्रा देखिएका होइन, केटीहरू कति राम्रा देखिएका थिए त्यो पार्टीमा आएर भन्यो के, तिमीहरू पार्टीमा गयो अनि आएर भन्यो, अब त्यहाँ चर्चा गर्यो क्या, कति राम्रो ठाउँ सजिएको त्यहाँ त, केटीहरू कति राम्रा देखिएका त्यो पार्टीमा होइन। त्यसपछि अर्को के, हाउ गुड लुकिङ द बोइज वेयर, केटाहरू कति राम्रा देखिएका त्यो पार्टीमा आएका। अब त्यस्तो पार्टीमा चाहिँ आफू झुत्री मुत्री भएर जानु भएन होइन। हाउ गुड लुकिङ द बोइज वेयर भनेको, गुड लुकिङ भनेको एकदम हेर्नमा राम्रो है, केटाहरू कति हेर्नमा राम्रा भएका थिए त्यो पार्टीमा। अनि व्हाट ब्युटिफुल ड्रेस, अरूको ड्रेसहरू, तिनीहरूले लगाएको ड्रेस हुन्छ नि पोसाक, कस्तो सुन्दर, कति राम्रो कपडाहरू लगाएर आएका होइन। यस्तो यस्तो भन्छ कि भन्दैनौ, नेपालीमा भन्छ कि भन्दैनौ, आहा त्यो स्कुल त कति राम्रो, आज मनोजले यस्तो राम्रो ड्रेस लगाएर आएको, कपाल सफाल काटेर यस्तो छिट्टो ह्यान्डसम भएर पो आएको होइन, गोली देउलाको आएको, यस्तो राम्रो ठाउँ, हरियाली हरियाली मनमोहक ठाउँ होइन, यस्तो भन्छौ भने एकदम उत्साहित भएर भन्छौ नि होइन, उत्साहित भएर। अथवा केही दुःख भयो कसैलाई, दुःख पनि व्यक्त गर्दाखेरि यो साइन युज हुन्छ, एहे हत्तेरी बेकार भएछ होइन, कसैको केही मृत्यु भयो, समाजमा के भयो, कसैलाई दुर्घटना भयो,
कस्तो मन पीडा हुन्छ नि मनमा हैन अनि केही खुसी भयो भने कसैको बर्थडे भयो कसैले पार्टी दियो एक्जाममा राम्रो मार्क्स आयो ओहो मेरो त राम्रो मार्क्स आयो अनि खुसी हुन्छ हैन यस्तो बेलामा यस्तो साइन युज हुन्छ है यस्तो भन्दाखेरि एकदमै खुसी व्यक्त गरेको अथवा दुःखी व्यक्त गर्दाखेरि यो एक्सक्लामेटरी साइन युज हुन्छ अब बुझ्यो एक्सक्लामेटरी साइन कहाँ युज हुन्छ कुन सेन्टेन्स कस्तो टाइपको सेन्टेन्समा युज हुन्छ भन्ने बुझ्यौ अब दुःख व्यक्त गर्दाखेरि अथवा खुसी व्यक्त गर्दाखेरि एक्सक्लामेटरी साइन युज हुन्छ विराजसँग सिधा बस अडेस लगाएर नबस ढाड सिधा पार त्यसपछि अब यहाँ लेखेको छ यसको बारेमा है यसको बारेमा त अबभ सेन्टेन्सेस एक्सप्रेस सडन फिलिङ्स अर इमोसन हो भावना जनाउँछ अरे के फिलिङ्स भनेको महसुस अथवा केही कुराको महसुस गराउनु अथवा भावनाहरू चाहिँ मनमा भावना उत्पन्न हुनुलाई एक्सक्लामेटरी सेन्टेन्स भन्दो रहेछ द एबभ सेन्टेन्सेस एक्सप्रेस व्यक्त गर्छ है द एबभ सेन्टेन्सेस एक्सप्रेस सडन फिलिङ्स सडन भनेको अचानक सडन फिलिङ्स अर इमोसन्स so they are called exclamatory sentence so they are called exclamatory sentences है यस्तो we put mark of exclamation we put mark of exclamation of exclamations भनेको यो मार्कको नाम हो एक्सक्लामेसन मार्क है एट द एन्ड अफ सच सेन्टेन्सेस एट द एन्ड अफ सच सबैले ध्यान दिनु सेन्टेन्सेस अब यसलाई नेपालीमा बुझौँ है हामी यसले भन्न खोजेको कुरा के हो द एबभ सेन्टेन्सेस एक्सप्रेस सडन फिलिङ्स अर इमोसन भनेको छ बुझ्या हो एबभ भनेको माथिको हामीले अघि सेन्टेन्स लेख्यौँ नि वाट अ लभली साइट हाउ ब्युटिफुल द गर्ल्स वेयर हाउ गुड लुकिङ द बोइज वेयर वाट अ ब्युटिफुल ड्रेस यिनीहरू सेन्टेन्स छन् नि जसको लास्टमा यस्तो मार्क छ नि हेर त बुकमा हेर्यौ एबभ सेन्टेन्स भनेको ती सेन्टेन्सलाई भनेको के व्यक्त गर्छ यस सेन्टेन्सले अचानक हुने भावना अथवा अचानक मनमा हुने अचानक महसुस र त्यो महसुस र भावना चाहिँ अचानक आउँछ नि हैन एक्कासी गाडी दुर्घटना भइदियो ओहो भन्ने डर आउँछ कि नै मनमा एक्कासी आकाशमा हेलिकप्टर आइदियो अहिले हेलिकप्टर छतमा बसिदियो रे कस्तो भावना होला त अचानक ओहो हेलिकप्टर आयो भने खुसीको भावना होला नि त हेरौँ कस्तो रहेछ भनेर हैन त्यस्तो अचानक आउने मनमा हुने अचानक महसुस र भावना हो इमोसन भनेको भावना सो दे आर कल्ड एक्सक्लामेटरी यस्तो टाइपको सेन्टेन्सलाई भन्छ एक्सक्लामेटरी सेन्टेन्सेस याद गर्नु भनेको यही हो याद गर्नुपर्ने भनेको यो एक्सक्लामेटरी सेन्टेन्स चौथो नम्बरमा आयो है यो एक्सक्लामेटरी सेन्टेन्स फर्स्टमा एसर्टिभ सेकेन्डमा इन्ट्रोगेटिभ थर्डमा इम्पेरेटिभ फोर्थमा एक्सक्लामेटरी हो मोस्ट इम्पोर्टेन्ट है मोस्ट इम्पोर्टेन्ट क्लास हो यो बुझ्यौ नि सेन्टेन्सको बारेमा एक्सक्लामेटरी सेन्टेन्स कस्तोलाई भन्दो रहेछ अचानक मनमा आउने भावनाहरू खुसीको अथवा दुखीको भावना त्यस्तो भावनाहरू व्यक्त गर्दाखेरि हैन शब्दमा व्यक्त गर्दाखेरि ती सेन्टेन्सलाई भन्छ एक्सक्लामेटरी सेन्टेन्सेस बुझ्यौ नि रोहित किन हाँसेको व्हाई आर यु लाफिङ व्हाट्स द रिजन फर योर लाफिङ हाँस्नुको कारण ढाड सिधा पार बच्चा ल नेक्स्टमा छ हो हामी यहाँ पुग्यौँ हैन वी पुट मार्क अफ एक्सक्लामेसन यो मार्कको नाम के हो यो साइनको नाम एक्सक्लामेसन भन त साइनको नाम के हो हो साइनको नाम पनि याद हुनु पर्यो यो साइनको नाम के हो यो साइनको नाम फुल स्टप यो साइनको नाम के हो क्वेशन मार्क यो साइनको नाम
एक्सक्लामेसन एक्सक्लामेसन है हुनु पर्यो नि, याद हुनु पर्यो। यस्तो टाइपको सेन्टेन्सको लास्टमा हामी यो साइन राख्छौँ के, लास्टमा यस्तो साइन आयो भने यो कुन सेन्टेन्स हो बुझ्नु पर्यो, एक्सक्लामेटरी सेन्टेन्सेस भन्नु पर्यो, एक्सक्लामेटरी सेन्टेन्सेस। ल अब त्यसपछि हाम्रो यहाँ सक्यो रिड एन्ड लर्न। यता जाउँ त, टिचर र स्टुडेन्टको कुराकानी रहेछ यहाँ चाहिँ, टिचर र स्टुडेन्ट बिचमा भएको कुराकानी। हेर त सबैले हेरिरहेको छौँ यहाँ, सोध्छु म अहिले। स्टुडेन्टले भन्छ गुड मर्निङ टिचर, तिमीहरूले भन्छौ होइन सधैँ गुड मर्निङ सर भन्छौ कि भन्दैनौ, गुड मर्निङ मिस, गुड मर्निङ सर भन्छौ। गुड मर्निङ टिचर भनेको छ, टिचरले के भन्यो, गुड मर्निङ टुडे इज योर इक्जाम, बेस्ट अफ लक, मे यु सक्सेस भनेर टिचरले आशीर्वाद दिए रहेछ। हेर त अब यस्तो आशीर्वाद दिने कुराहरूलाई कस्तो सेन्टेन्स भन्दो रहेछ। यहाँ चाहिँ एउटा इक्जाम्पल नै देखाएको रहेछ। हेर कति राम्रो लेखेको छ। स्टुडेन्टले के भन्यो, स्टुडेन्टले भनेको कुराहरू यहाँ छ। गुड मर्निङ टिचर भनेको छ होइन, TEACHER टिचर, गुड मर्निङ टिचर। यो कुन सेन्टेन्स हो, गुड मर्निङ टिचर। गुड मर्निङ टिचर कुन टाइपको सेन्टेन्स हो, यहाँ फुल स्टप छ, एसर्टिभ होइन त, एसर्टिभ सेन्टेन्स होइन यो। अब टिचरले के भन्छ, TEACHER टिचरले के भन्छ, गुड मर्निङ, गुड मर्निङ भनेको गुड मर्निङ फर्काउनु पर्यो, गुड मर्निङ होइन, गुड मर्निङ एक्सक्लामेसन मार्क छ। टुडे इज योर इक्जाम, TODAY टुडे इज योर, आज तिम्रो इक्जाम हो भन्छ। बेस्ट अफ लक, बेस्ट अफ लक यस्तो मार्क छ है। मे यु सक्सिड, मे यु SUCCED हुँदो रहेछ है, एडी, मे यु सक्सिड लेखेको छ। हेर टिचरले भन्छ गुड मर्निङ, गुड मर्निङ टिचर भनेपछि टिचरले फर्कायो के भन्यो, गुड मर्निङ टुडे इज योर इक्जाम, आज तिम्रो इक्जाम हो, बेस्ट अफ लक। बेस्ट अफ लक कसैको इक्जाम केही भयो भने बेस्ट अफ लक भन्नु नबिर्सिनु है, राम्रो गर्नु, तिम्रो भाग्यले साथ दिउन् तिमीलाई भन्न खोज्यो बेस्ट अफ लक भनेको है। तिम्रो भाग्यले राम्रो साथ दिउन्, राम्रो एकदम बेस्ट गर्नु इक्जाममा भन्न खोज्या हो, आशीर्वाद दिएको हो। मे यु सक्सेस हुनु, सफल हुनु है, आज तिम्रो इक्जाम हो रे भन्यो भने राम्रो गर्नु है भन्छु कि भन्दैन म, आज तिम्रो इक्जाम हो ल सबैले राम्रो गर्नु, बेस्ट अफ लक भनेर भन्छु नि हो। यही कुराहरू अब बेस्ट अफ लक कस भन्यो, यहाँ एक्सक्लामेसन मार्क छ, मे यु सक्सिड, ल सफल हुनु है, सक्सिड भनेको सफल होइन त, इक्जाममा सफल हुनु है भनेर टिचरले भनेको छ। अब स्टुडेन्टले के भन्छ, टिचरले त्यति भनिसकेपछि स्टुडेन्टले STUDENT स्टुडेन्टले के भन्दो रहेछ, आई विश आई कुड स्कोर गुड मार्क्स, आई विश आई कुड स्कोर गुड मार्क्स, गुड मार्क्स। स्टुडेन्टले के भन्यो त, आई विश आई कुड स्कोर गुड मार्क्स, म चाहन्छु है, म चाहन्छु कि मेरो राम्रो अङ्क प्राप्त होस् है, म चाहन्छु मेरो राम्रो अङ्क, स्कोर भनेको राम्रो मार्क है, राम्रो अङ्क प्राप्त गरौँ। स्कोर भनेको त्यो कति 50 मा 40, 50 मा 30, 50 मा 50 हुन्छ नि पूर्णाङ्क। म चाहन्छु कि मेरो राम्रो अङ्क ल्याउन सकु, म राम्रो अङ्क ल्याउन सकु भन्ने चाहिँ यसले भन्यो है। इक्जाम दिनुभन्दा अगाडि कसलाई भन्यो, टिचरलाई भन्यो। अब टिचरले के भन्छ, मे गड फुलफिल योर विश भन्छ। टिचरले के भन्छ त, TEACHER टिचर, टिचरले मे MAY मे गड भनेको के हो, भगवान हो, फुलफिल FULFILL, मे गड फुलफिल योर विश। अब यहाँ भन्यो आशीर्वाद दियो, भगवानले तिम्रो चाहना इच्छा मनोकामनाहरू पुरा गरिदिउन् भने आयो। फुलफिल भनेको पुरा गरिदिउन् अथवा मनोकामनाहरू
इच्छा आकांक्षाहरू पुरा गरून् तिमीले सोचेका हैन। एक्जाममा विद्यार्थीले के सोच्ने हो, मेरो राम्रो होस्, राम्रो अङ्क आओस्। परीक्षामा तिमीहरू सोच्दैनौ त मैले राम्रोमा पास हौँ भन्ने सोच्दैनौ। अनि टिचरले के भन्यो, त्यही आशीर्वाद दियो। भगवानले तिम्रो इच्छा मनोकामना र तिमीले सोचेका कुराहरू सबै पुरा गरिदिउन् भन्न खोज्या हो है यो। त्यसपछि स्टुडेन्टले के भन्छ, यति भन्ने स्टुडेन्टले के भन्छ यता हेर त। स्टुडेन्टले के भन्छ, थ्याङ्क यू सर, हेभ अ ग्रेट डे। थ्याङ्क यू भन्न कहिले बिर्सिनु हुँदैन है। कसैले आशीर्वाद दियो भने थ्याङ्क यू भन्न कहिले बिर्सिनुहुन्न। थ्याङ्क यू सर, हेभ अ ग्रेट डे भनेको छ। हेभ अ ग्रेट डे यो चाहिँ स्टुडेन्टले भन्यो। थ्याङ्क यू सर, तपाईँले मलाई यस्तो आशीर्वाद दिनुभयो, थ्याङ्क यू भन्यो। हेभ अ ग्रेट डे भनेको दिन शुभ रहोस् है, तपाईँको दिन राम्रो होस्। हेभ अ ग्रेट डे, हेभ अ नाइस डे भनेको तपाईँको दिन राम्रो होस्, तपाईँको दिन शुभ रहोस् भन्न खोज्या हो। यो तिमीहरूले पनि मलाई भन्न सक्छौ है, कसै अरूलाई भन्न सक्छौ। हेभ अ ग्रेट डे, थ्याङ्क यू सर, थ्याङ्क यू म्याम, थ्याङ्क यू ड्याडी, थ्याङ्क यू मम्मी, थ्याङ्क यू सिस्टर, थ्याङ्क यू ब्रदर, हेभ अ नाइस डे, हेभ अ ग्रेट डे। यसरी तिमीहरूले पनि भन्न सक्छौ यो कुराहरू। ठिक छ हो, यो कुरा लेखेको छ। अब तल के लेखेको छ भन्दा अब underlined sentences express wishes, greeting and willingness, so they are called optative sentence। अब यस्तो सेन्टेन्सलाई के भन्दो रहेछ त, ऑप्टेटिभ सेन्टेन्स भन्दो रहेछ। कसैले आशीर्वाद दियो भने त्यो सेन्टेन्स कस्तो सेन्टेन्स रहेछ, ऑप्टेटिभ भन त। ल लास्ट सेन्टेन्सको बारेमा हामी ऑप्टेटिभ सेन्टेन्सको बारेमा पढ्ने छौं। Last, the above underlined sentences UNDE are underlined sentences express wishes, WISHES wishes हैन, greetings GREETINGS greetings, अर्को के लेखेको छ, and willingness, so they are called optative sentence। optative, OPTATIV यसलाई है optative sentences। ल ऑप्टेटिभ सेन्टेन्स भनेको के रहेछ त, द एबभ अन्डरलाइन सेन्टेन्सेस एक्सप्रेस। अन्डरलाइन भन्दा पनि यहाँ कलर गरेको छ नि, यी सेन्टेन्सहरू हेर त, हरियो कलर देख्यौ, गुड मर्निङ वाला छ, अनि त्यसपछि बेस्ट अफ लक, मे यु सक्सिड, आई विश आई कुड स्कोर गुड मार्क्स, मे गड फुलफिल योर ड्रिम, विश, हेभ अ ग्रेट डे। यी सेन्टेन्सहरू देख्यौ, हरियो लाइन के अरे ब्लू लाइनले लेखेको हो। यी सेन्टेन्सहरूले के व्यक्त गर्छ रे, चाहना, अनि ग्रिटिङ्स अभिवादन र इच्छाहरू व्यक्त गर्छ के। इच्छा, चाहना, अभिवादन यस्ता व्यक्त गर्छन् भने यस्तो सेन्टेन्सलाई ऑप्टेटिभ सेन्टेन्स भन्छ भन्यो है। अब जस्तो करिश्मा दिपाइल जाँदैछ रे, दिपाइल जान कसले देख्यो, करिश्मालाई दिपाइल जान अनुष्काले देख्यो। दिपाइल जाँदैछौ, ल राम्रोसँग जाऊ है, बाटोमा केही चोटपटक लाग्ला होसियार गरेर जाऊ है भन्छ हैन। चाहना, इच्छा के उप्रति माया देखायो नि त उसले हैन, राम्रोसँग जाऊ है, आदेश दिएको होइन है राम्रोसँग जा भन्ने होइन नि त, राम्रोसँग जाऊ है, कहीँ चोटपटक लाग्ला, बाटोमा सर्व किरा फटाक्दा बाघ भालु होला, बसेर जाऊ है। अनि त्यसपछि त्यति भइसकेपछि थ्याङ्क यू, तिम्रो मेरो लागि यति सोच्यौ, धन्यवाद, हुन्छ म राम्रोसँग जाउँला नि भन्यो करिश्माले। यस्तो शब्दहरू, यस्तो सेन्टेन्सलाई के भन्ने त, ऑप्टेटिभ सेन्टेन्स भन्ने। इक्जाम भइरहेछ, बेस्ट अफ लक, इक्जाम राम्रोसँग दियो है मनोज, मैले आदेश दिएको होइन, तिमी राम्रो गर, तिमीले गर्नै पर्छ भन्ने होइन नि त, इक्जाम राम्रो गर है बाबु, तिमीहरूलाई सबैलाई भन्छु नि बेस्ट अफ लक, इक्जाम सबैले राम्रो गर है। हो यस्तो भन्दाखेरि यो पनि ऑप्टेटिभ सेन्टेन्स भयो कि नै। अनि तिमी मलाई के भन्छौ त, थ्याङ्क यू सर भन्छौ हैन, हेभ अ नाइस डे,
तिमीहरूले पनि मलाई भन्न मिल्यो, मैले पनि हैव अ नाइस डे तिमीहरूलाई भन्न मिल्यो है। यस्ता कुराहरू अरू के छ यसमा? हो भगवानले तिम्रो मनोकामनाहरू पुरा गरून्, आशीर्वाद दियो नि। तिमीहरू ढोकिदिन्छौ आफ्नो मम्मी ड्याडीलाई, ढोकिदिएर ल भाग्यमानी भएस् होइन, 100 वर्ष बाँच्नु होइन, बाँची रे भन्छन् नि। हो त्यो कुन सेन्टेन्स हो त? अप्टेटिभ सेन्टेन्स, अप्टेटिभ सेन्टेन्स होइन। तिमीहरूको दाइ के अरे भाइ बहिनीहरूले तिमीलाई ढोक गर्लान्, ल ठुलो मान्छे बन्नु, धेरै बाँच्नु होइन, हो कि होइन? हो यस्तो सेन्टेन्सहरू अप्टेटिभ सेन्टेन्स हो है। मनमा भएको इच्छा चाहना अभिवादन। अनि तिमीहरू मलाई गुड मर्निङ सर भन्छौ, त्यो गुड मर्निङ सर कुन सेन्टेन्स त? अप्टेटिभ सेन्टेन्स। मलाई अभिवादन गर्यो कि नै, नमस्कार गुड मर्निङ। हो यस्तो चाहिँ अप्टेटिभ सेन्टेन्स भयो है। अप्टेटिभ सेन्टेन्स भनेको आफ्नो मनमा भएका इच्छा चाहना र भावनाहरूलाई व्यक्त गर्नुलाई अप्टेटिभ सेन्टेन्स भन्छ। ठिक छ? ल अब हामी यसको सारांश पढ्छौँ। अहिलेसम्म पढेका कतिवटा सेन्टेन्स पढ्यौँ हामीले? टोटल कतिवटा सेन्टेन्स पढ्यौँ? 5। फर्स्टमा के पढ्यौँ? एसेटिभ, कसैले भनेका भनाइहरू, स्टेटमेन्ट जसको लास्टमा कुन साइन हुन्छ। हो यही बानी मलाई ठिक लाग्दैन। किताब हेर्ने होइन नि त, सम्झिने हो, स्मरण गर्ने हो, मेमोराइज गर्ने हो है, मेमोराइज गर्ने। फर्स्टमा के पढ्नु? मैले किताब हेरेँ भन्दाखेरि मैले किताब हेरेर भने फर्स्टमा कुन सेन्टेन्स पढ्यौँ? एसर्टिभ, याद रहोस् एसर्टिभ। त्यसको लास्टमा कुन साइन हुन्छ? फुल स्टप। लास्टमा फुल स्टप छ भने त्यो एसर्टिभ सेन्टेन्स हो, बुझ्ने। दोस्रोमा के पढ्यौँ हामीले? इन्ट्रोगेटिभ, त्यसको लास्टमा कुन साइन हुन्छ? क्वेसन मार्क। कसैलाई क्वेसन सोधे, ए तिम्रो नाम के हो, तिमीसँग कति पैसा छ, किताब खोल होइन, यो त आदेश दियो र। तिम्रो होमवर्क किन गरेनौ होइन, तिम्रो ड्याडीको नाम के हो, ड्याडीले के गर्छन् तिम्रो, कहाँ बस्छौ तिमी, कहाँबाट आएको हो, क्वेसन सोधे कि सोधेन? हो यस्तो सेन्टेन्स हो इन्ट्रोगेटिभ सेन्टेन्स। तेस्रोमा के पढ्यौँ हामीले? तेस्रोमा के पढ्यौँ? इम्पेरेटिभ होइन, इम्पेरेटिभ सेन्टेन्स होइन त, इम्पेरेटिभ सेन्टेन्स पढ्यौँ। हेर त तेस्रोमा इम्पेरेटिभ नै छ। हो हेर इम्पेरेटिभ। इम्पेरेटिभ भनेको कस्तो त? कसैलाई आदेश दिनु होइन, आदेश दिनु। चुप लाग्नुहोस्, ब्यागबाट के अरे ब्यागबाट किताब निकाल है, होमवर्क खुरुखुरु होमवर्क गर, सफा भएर आऊ भनेको मान, झाडु लगाऊ रुममा, यस्तो आदेश दिनु, अर्डर दिनु, कसैलाई कमान्ड दिनु। यो कुन सेन्टेन्स हो त? इम्पेरेटिभ। त्यस चौथोमा के पढ्यौँ? एक्सक्लामेटरी सेन्टेन्सेस। एक्सक्लामेटरी सेन्टेन्स भनेको खुसी अथवा दुःख व्यक्त गर्नु क्या। ए कसैको मृत्यु भयो, ए बेकार भएछ होइन, कोही कार एक्सिडेन्टमा पऱ्यो, शरीर थुरेर काम छ होइन। त्यसपछि कसैको ह्याप्पी बर्थडे भयो, कसैको पार्टीमा गयौँ, आहा त्यो राम्रो ठाउँ होइन, कहीँ घुम्न गयौँ, आहा भन्ने हुन्छ नि। हो त्यस्तो शब्दहरू व्यक्त गर्दाखेरि एक्सक्लामेटरी सेन्टेन्स। लास्टमा के पढ्यौँ? अप्टेटिभ सेन्टेन्स। अप्टेटिभ सेन्टेन्स पढ्यौँ होइन लास्टमा। अप्टेटिभ सेन्टेन्स भनेको, अप्टेटिभ सेन्टेन्स भनेको कसैलाई आशीर्वाद दिनु होइन, कसैको भलो सोच्नु हो कि होइन। गुड मर्निङ, तिम्रो दिन राम्रो होस्, भाग्यमानी हुनु, राम्रो काम गर्नु, राम्ररी इक्जाम दिनु, यिनीहरू के हुन् त? अप्टेटिभ सेन्टेन्सहरू हुन् है। हो 5वटा सेन्टेन्स हुँदो रहेछ, हामीले यसको थोरै रिभिजन गऱ्यौँ। लास्टमा के छ भने देयर आर 5 टाइप अफ सेन्टेन्स लेखेको छ। म यहाँ लेख्दैन, लेखिसकेको छु, तिमीले बुझिसकेका छौ, यसलाई हामी रिडिङ गरौँ है। फर्स्टमा हेर त, देयर आर 5 टाइप अफ सेन्टेन्स। यहाँ कतिवटा सेन्टेन्स हुँदो रहेछ? 5 प्रकारको। फर्स्टमा के छ? एसर्टिभ सेन्टेन्स। दोस्रोमा इन्ट्रोगेटिभ। तेस्रोमा इम्पेरेटिभ सेन्टेन्सेस। चौथोमा एक्सक्लामेटरी सेन्टेन्सेस। पाँचौँमा अप्टेटिभ सेन्टेन्सेस। ल त्यसो भए मसँग प्रोनाउन्सिएसन गर सँगै। एसर्टिभ सेन्टेन्सेस, इन्ट्रोगेटिभ सेन्टेन्सेस, सबैको आवाज यत्रै हो। इम्पेरेटिभ सेन्टेन्सेस, एक्सक्लामेटरी, एक्सक्लामेटरी, अप्टेटिभ, एसर्टिभ, एसर्टिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ,
इम्पेरेटिभ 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 एक्सक्लामेटरी एक्सक्लामेटरी ऑप्टेटिभ ऑप्टेटिभ ल पाँचवटा सेन्टेन्स पनि हामीले प्रोनाउन्सिएसन गर्न सिक्यौँ यसको अब यहाँ हेर त दोस्रोमा के भन्यो म यहाँबाट पढ्छु तिमीहरू पोइन्ट आउट गर फिंगर पोइन्ट आउट गर है The sentences that tells or states something is called assertive sentences. It is also called simple statement. The sentences that tells or states something. त्यो सेन्टेन्सेस जसले केही कुराहरू अभिव्यक्ति आफ्नो भनाइहरू अभिव्यक्ति गर्छ त्यस्तो सेन्टेन्सलाई के भन्छ एसर्टिभ सेन्टेन्स कसैका भनेका भनाइहरू है केही भन्छ भन्न खोज्छ कसैले भने त्यस्तो सेन्टेन्सलाई एसर्टिभ सेन्टेन्स भन्छ अनि त्यसपछि इट इज अल्सो कल्ड सिम्पल स्टेटमेन्ट यो साधारण भनाइ हो स्टेटमेन्ट है साधारण भनाइ हो कसैको साधारण भनाइ हो भन्छ यसले दोस्रोमा हेर द सेन्टेन्सेस दैट आस्क है म कहाँ पुगेको छु है कहाँ पुगेको छु म द सेन्टेन्सेस दैट आस्क क्वेशन्स इज कल्ड इन्ट्रोगेटिभ सेन्टेन्सेस सेन्टेन्सेस भनेको यति नै लेखेको रहेछ है द सेन्टेन्सेस दैट आस्क क्वेशन्स इज कल्ड इन्ट्रोगेटिभ सेन्टेन्स यो तिमीहरूले याद गर्नुपर्ने कुरा हो सबै याद गर्नुपर्छ यो द सेन्टेन्सेस दैट आस्क त्यो सेन्टेन्स जसले चाहिँ सोध्छ आस्क भनेको के हो सोध्नु कसैलाई केही कुरा सोध्ने सेन्टेन्स छ भने त्यसलाई भन्छ इन्ट्रोगेटिभ सेन्टेन्स हैन त अर्कोमा छ द सेन्टेन्सेस दैट गिव्स अर्डर कमान्ड अर रिक्वेस्ट इज कल्ड इम्पेरेटिभ सेन्टेन्सेस इम्पेरेटिभ सेन्टेन्स त्यस्तो जसले के दिन्छ अर्डर दिन्छ कमान्ड दिन्छ र रिक्वेस्ट अनुरोध विनम्र अनुरोध गर्छ रिक्वेस्ट भनेको त्यो कमान्ड भनेको कमान्ड नै भइहाल्यो कसैलाई कमान्ड गर्नु है अनि अर्डर भनेको आदेश कमान्ड भनेको ल निर्देशन बुझ्नु पर्यो है निर्देशन बुझ्नु पर्यो नेपालीमा चाहिँ अनि त्यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भन्दो रहेछ त्यसपछि छ हाम्रो the sentences that express the sudden feelings or emotion is called exclamatory sentence त्यस्तो सेन्टेन्स जसले अचानक मनमा हुने भावना चाहे त्यो दुःखको भावना होस् या त सुखको भावना होस् त्यस्तो भावनाहरू अचानक मनमा आउँछ र त्यो मनमा आएको भावनालाई शब्दमा व्यक्त गर्नु पर्यो भने त्यस्तो सेन्टेन्सलाई के भन्दो रहेछ एक्सक्लामेटरी सेन्टेन्सेस अचानक मनमा आउने भावना इमोसनलाई एक्सक्लामेटरी सेन्टेन्सेस भन्दो रहेछ अर्को छ लास्टमा पुग्यौँ हामी द सेन्टेन्सेस दैट एक्सप्रेस विशेस ग्रिटिङ एन्ड विलिङनेस इज कल्ड ऑप्टेटिभ सेन्टेन्सेस ऑप्टेटिभ सेन्टेन्सेस भनेको के रहेछ त जसले चाहिँ व्यक्त गर्छ के व्यक्त गर्छ इच्छा चाहना र अभिवादन इच्छा चाहना मनमा भएको इच्छा चाहना र अभिवादन व्यक्त गर्छ शब्दमा व्यक्त गर्छ यस्तो सेन्टेन्सलाई भन्छ ऑप्टेटिभ सेन्टेन्सेस गुड मर्निङ सर भन्छौ कुन सेन्टेन्स हो यो ऑप्टेटिभ सेन्टेन्स तिम्रो एक्जाम राम्रो होस् तिम्रो दिन शुभ रहोस् तिमी सफल हुनु कुन सेन्टेन्स हो यो ऑप्टेटिभ सेन्टेन्स है ल आजलाई हाम्रो यो च्याप्टर सकियो तिमीहरूले याद गर्नुपर्ने भनेको यो वाला है यो वाला याद गर्ने भनेर लेख याद गर्नुपर्छ व्हाट इज एक्सक्लामेटरी सेन्टेन्स एक्सक्लामेटरी सेन्टेन्स भनेको के हो ऑप्टेटिभ सेन्टेन्स भनेको के हो इम्पेरेटिभ भनेको के हो याद गर्ने अनिवार्य रूपमा याद गर्नु कम्पल्सरी याद गर्नुपर्छ यो नेपालीमा मैले यसको बारेमा राम्रोसँग बुझाइसकेको छु तिमीहरूले यसलाई इङ्ग्लिसमा याद गर्ने ल त्यसो भयो अब हामी एक्सरसाइजमा जाउँ एक्सरसाइज पनि गरिहालौँ हजुर होमवर्क म चेक गर्छु होमवर्क चेक गर अहिले पढ्ने टाइम हो किनकि अहिले हाम्रो रेकर्ड क्लास भइरहेछ हैन वी डोन्ट ह्याभ इनफ टाइम हामीसँग समय पर्याप्त छैन आइडेन्टिफाई द टाइप अफ फलोइङ सेन्टेन्सेस एन्ड राइट अब अहिले चिन्ने है कुन सेन्टेन्स कुन हो तिमीहरूले भन्नुपर्छ है एक्सरसाइज ए मा लेखेको छ
एमा भन्दा पनि पहिला आइडेन्टिफाई आइडेन्टिफाई भने के हो चिन्नु पहिचान गर्नु आइडेन्टिफाई द टाइप अफ द फलोइङ सेन्टेन्सेस एन्ड राइट लेखेको छ है आइडेन्टिफाई द फलोइङ तलका सेन्टेन्सहरूलाई चिन र लेख कुन सेन्टेन्स हो लेख्नु पर्यो 5 वटा सेन्टेन्स मध्ये कुन सेन्टेन्स हो त्यो लेख्नु पर्यो है फर्स्टमा लेखेको छ द हर्स इज अ युजफुल एनिमल ए नम्बरमा छ है द हर्स इज अ युजफुल एनिमल यसको लास्टमा फुल स्टप छ कुन टाइपको सेन्टेन्स हो यो which type of sentence is this which type of sentence is this कुन प्रकारको सेन्टेन्स हो यो 5 वटा मध्ये अब म यिनीहरुको पाइप लगाउँछु है द हर्स इज अ युजफुल एनिमल लास्टमा फुल स्टप छ यसको घोडा एक उपयोगी जनावर हो भन्यो घोडा हाम्रो लागि उपयोगी जनावर हो लास्टमा फुल स्टप छ कुन सेन्टेन्स हो यो हो भन्नु पर्यो नि मुखमा जोरले कुन सेन्टेन्स हो माटाहरु ASSERTIV कहाँ छ तिमीहरुको दिमाग ह He went home नलेख अहिले नलेख चिन मात्रै He went home सजिलै त छ नि कुन सेन्टेन्स हो यो He went home भन न छिटो कुन सेन्टेन्स हो यो फुल स्टप छ लास्टमा कुन सेन्टेन्स हो यो दिमागले अनि हुन्छ त यस एक्जाममा आउने हो फेरि यो एसर्टिभ सेन्टेन्स डु दे गो टु पिकनिक वी वेन्ट होम हामी घर गयौ है नेपालीमा यो डु दे गो टु पिकनिक PICNIC अब यसलाई सोध्छु म है कुन सेन्टेन्स हो यो गुड कुन सेन्टेन्स हो यो इन्ट्रोगेटिभ GATIVE इन्ट्रोगेटिभ हेल्प मी प्लिज हेल्प मी प्लिज भनेपछि त यस्तो हुनुपर्ने हो कृपया मलाई सहयोग गर्नुहोस् कुन सेन्टेन्स हो यो यस्तो फुल स्टप छ हैन तर फुल स्टप नहुनु पर्ने हो बाबु फुल स्टप भयो भने त यो एसर्टिभ भइहाल्यो हैन फुल स्टप भयो भने त एसर्टिभ भइहाल्यो नि हेर त इम्पेरेटिभ पनि हुन सक्छ है मलाई के रे आदेश दियो नि त हैन मलाई सहयोग गर भन्ने के दियो आदेश दियो यसले हैन रिक्वेस्ट गर्यो छ कि छैन रिक्वेस्ट गर्दाखेरि यो हुन्छ इम्पेरेटिभ लेख्दियो है इम्पेरेटिभ खासमा त आदेश दिएको हो यो सहयोग गर्नुस् न मलाई हेल्प गर्नु कृपया मलाई प्लिज हेल्प गर्नु भन्यो हैन इम्पेरेटिभ सेन्टेन्स लेख त्यसपछि के छ हाउ थिन द बोइज छोड नलेख अहिले चिनाउँछु म तिमीलाई म लेखाइहाल्ला है यो नलेख म लेखाइहाल्छु एक एक गरी लेखाउँछु म अहिले चिन मात्रै तिमी कुन सेन्टेन्स हो भनेर ई नम्बरमा हेर त हाउ थिन द बोइज अनि यहाँ छ यो चिन्ह छ कुन सेन्टेन्स होला ल भन यस्तो चिन्ह छ कुन सेन्टेन्स होला यो यस्तो साइन छ लास्टमा हो एक्सक्लामेटरी हैन एक्सक्लामेटरी
एक्सक्लामेटरी धेरै रहेछन् त बाबुहरू अलास द ओल्ड म्यान इज डाइट यो चाहिँ कुन सेन्टेन्स भयो त फेरि एएलए अलास यस्तो छ फेरि द ओल्ड म्यान इज डाइट यो पनि एक्सक्लामेटरी भयो हेर त कसरी भयो त एक्सक्लामेटरी भनौँ ओहो ओहो के अलास भनेको ओहो त्यो बुढो मान्छे त मरेछ अचानक मनमा पीडा आयो नि त होइन अलास भने यहीँ यो हेर्ने बित्तिकै आहा हेत्तेरी अलास भने हेत्तेरी त्यो बुढो मान्छे त मरेको छ त त्यसरी भने हो कि यो कुन सेन्टेन्स भयो यो एक्सक्लामेटरी भयो क्या यहाँ यसलाई हेरेर है एक्सक्लामेटरी लेखिदिनु म गड ब्लेस यु जी नम्बरमा छ गड ब्लेस यु भगवान्ले तिमीलाई आशीर्वाद दिउन् कुन सेन्टेन्स हो यो अप्टेटिभ होइन आशीर्वाद दिने कुरा गरेछ यसमा कसैलाई आशीर्वाद दिने कुरा गरेछ भने अप्टेटिभ भएन त अप्टेटिभ है अप्टेटिभ सेन्टेन्स आशीर्वाद दिएको छ गड ब्लेस यु त्यसपछि वेयर डु यु वान्ट टु गो यो क्वेसन मार्क छ तिमीहरू लेख्न सक्छौ होइन म यहाँ लेख्दैन यहीबाट भन्छु है त्यही पनि लेखिहालौँ लास्टमा चाहिँ म तिमीहरूलाई अहिले कोही नलेख कपीमा म एबिसिडी को सबै म यहाँ लेखिदिउँला वेयर डु यु वान्ट टु गो छ यस नम्बरमा क्वेसन मार्क छ कुन सेन्टेन्स हो यो कुन सेन्टेन्स हो यो कुन सेन्टेन्स हो म अलिसा इन्ट्रोगेटिभ क्वेसन मार्क देख्ने बित्तिकै इन्ट्रोगेटिभ हेभ अ गुड जर्नी हेर त हेभ अ गुड जर्नी आई नम्बरमा हेभ अ गुड जर्नी इच्छा व्यक्त गरेँ नि त अघि मैले भनेको थिएँ नि एलिसा कहाँ दिपाली जाँदैछ ल राम्रोसँग जाऊ है यात्रा शुभ रहोस् जसलाई भए पनि जर्नी जे युआरएल लाटा छौ तिमीहरू अलिकति कमन सेन्स लगाऊ न अब गुड जर्नी कुन सेन्टेन्स भयो लास्टको वाला अप्टेटिभ सेन्टेन्स भएन त अप्टेटिभ सेन्टेन्स भयो गुड आफ्टरनुन सर कुन सेन्टेन्स यो पनि अप्टेटिभ गुड मर्निङ गुड आफ्टरनुन गुड नाइट यिनीहरू के हो नि त सबै अप्टेटिभ है आइजे गुड आफ्टरनुन सर भनेको छ यो पनि अप्टेटिभ भयो है अप्टेटिभ सेन्टेन्स गो आउट बाहिर जाऊ गो आउट भने बाहिर जाऊ त हो कुन सेन्टेन्स इम्पेरेटिभ सेन्टेन्स होइन त आदेश दियो नि बाहिर जाऊ भित्र आऊ भन्ने हुन्छ नि जे भन्यो त्यो मान्नु हो गो आउट भन्ने बित्तिकै एफजिएसआइजेके गो आउट बाहिर जाऊ भने त हो यो कुन सेन्टेन्स भयो त इम्पेरेटिभ किप क्वाइट प्लिज शान्त रहनुहोस् हजुर ए वाट अ डार्क नाइटमा पुग्यो होइन एल वाट अ डार्क नाइट कुन सेन्टेन्स हो यो वाट अ डार्क क्वेसन मार्क छैन नि एक्सक्लामेटरी भएन त कस्तो अँध्यारो रात होइन वाट अ डार्क नाइट भने कस्तो अँध्यारो राति कस्तो अँध्यारो भन्दाखेरि यो साइन छ भने एक्सक्लामेटरी भयो होइन एक्सक्लामेटरी भयो ल ठिक छ किप क्वाइट प्लिज शान्त रहनुहोस् इम्पेरेटिभ भयो कि भएन इम्पेरेटिभ भयो किप क्वाइट प्लिज छ आइजेकेएलएम किप युआइइटी क्वाइट इम्पेरेटिभ भयो नि यो इम्पेरेटिभ त्यसपछि हाउ इज योर मदर कुन सेन्टेन्स भयो कुन टाइपको सेन्टेन्स हाउ इज योर मदर लास्टमा के छ अनि कुन सेन्टेन्स भयो इन्ट्रोगेटिभ हाउ इज योर मदर तपाईको आमालाई कस्तो छ तपाईको मम्मी कस्तो हुनुहुन्छ भने हो यो
कुन सेन्टेन्स हो त इन्ट्रोगेटिभ सेन्टेन्स हो इट इज क्लाउडी टुडे एसर्टिभ हो इट इज CLOUD आज बादल लागेको छ भने क्लाउडी टुडे भनेको आज बादल लागेको छ एसर्टिभ अब म तिमीहरूलाई के गर्छु भने एक्सरसाइज बी fill in the blanks in the following sentences जाऊ अघिदेखि यो अप्ठ्यारो गर्न लाग्यो अघि भन्न सक्दैनै म यहाँ एन्सर लेखिदिन्छु है ए नम्बरमा कुन सेन्टेन्स हो एएसआर ल लेख तिमीहरू एसर्टिभ बीमा के लेख्यौ एसर्टिभ ASSER सीमा डु दे गो टु पिकनिक सीमा इन्ट्रोगेटिभ बीमा के लेख्यौ हेल्प मी प्लिज इम्पेरेटिभ लेख्यौ ईमा के लेख्यौ हाउ थिन द बोइज एक्सक्लामेटरी ई पछि एफ अलास द ओल्ड म्यान इज डाइड एक्सक्लामेटरी एफ जी नम्बरमा गड ब्लेस यु कुन अप्टेटिभ TATIP FGS S number where do you want to go interrogative IGS I number में के लेख्यो अब गुड जर्नी एक्सक्लामेटरी अब गुड जर्नी एक्सक्लामेटरी हैन यो अप्टेटिभ जे नंबर में के लेख्यो गुड आफ्टरनून सर अप्टेटिभ के गो आउट इम्पेरेटिभ डार्क नाइट कस्तो अँध्यारो रात हो नि हैन एक्सक्लाइज के याद यम्मा keep quiet please imperative N number ma how is your mother interrogative it is cloudy today assertive ल आजलाई यति है ए भोलि त नाउन रहेछ नाउनको बारेमा पढ्ने रहेछौँ हामी के हो Let's come in. ल मनोज यो लेख कतिमा नै बुकमा ल आजलाई हाम्रो क्लास यति नै भोलि हामी यसको एक्सरसाइज बी गर्नेछौँ कि बी पनि यही गरिदिउँ पहिला यो लेख धेरै छ नि धेरै आज सकिरहेन है यो आज सकिरहेन भोलि नै सकिन्छ पछाडि पनि रहेछ यसको सजिलै छ एक्सरसाइज है सजिलै छ बी नम्बर एकदम रमाइलो छ हेर बुझ्यो भने एकदम रमाइलो छ यहाँ भवहरु लेख्नु पर्ने छ हामीले
लेख्यौ सबैले ल हामी बी नम्बर गरौँ है त्यो भिडियो भइरहेछ कि रोकियो अञ्जली धेरै लामो भइसक्यो आज नाछ लेख त बुझ्ने हो तिमीहरू यो भयो सक्यो त्यसो भए सकेको वालाले बी नम्बरको म एन्सरहरू लेखिदिन्छु है ब्र्याकेटमा भर्नुपर्ने के हो यहाँ लेखिदिन्छु अनि यसको नेपाली बुझौँला है बी नम्बरको एमा लेख इज बीमा लेख गो सीमा लेख दे आर डीमा लेख इज ईमा लेख गो एफमा लेख इट इट है एफमा इट आईमा लेख एफ पछि जी जीमा लेख रिड होला नि लाटी आई रिड इन क्लास 3 होला नि हैन रिड होला नि एफ जी एच मा पुग्यौं यसमा लेख राइट योर पेन लेख ल अनि द सन राइजेज जी एस पछि आई मा पुग्यौं आरआईएसई राइजेज उदाउनु विनय a game with us विनय प्लेज a game होला हैन जेमा लेख प्लेज PLAY यस जेमा लेख पोखरा इज अ ब्युटिफुल सिटी लेख द oranges are sweet हो गुड स्वीट यसरी आफूले सोच्ने हो क्या SW मिठो हुन्छ नि SW स्वीट्स हुज अब यो कसको हो त्यो कसको भने कपी पनि लेख्न सक्छौ पेन पनि लेख्न सक्छौ ब्याग पनि जे पनि एउटा थिङको नाम लेख्न सक्छौ है पेन नै लेख कपी नै लेख हुज कपी इज दिस है यो कपी कसको हो यो ल कपी नै लेख एममा COPY कपी हुज कपी इज दिस डोन्ट मेस विथ द डग हियर मेस भनेको पंगा लिनु अथवा छेड्नु KLMEN MESS लेख न मेस ल गो एन्ड सिट MNO ओमा लेख सिट ल यति हो भर्नुपर्ने है यसलाई नेपाली बुझ्नुपर्छ यो कसरी भर्ने यसको लागि भयो Have you done? सबैले लेख्यो मिस्टेक नलेख्नु है ग्रामर हो ग्रामर मिस्टेक हुनु हुँदैन अब तिम्रो दिमाग त्यसको बलकममा छ भयो सबैले मेटाऊ हेर्न सक्छु can I erase this मेटाऊ कोही लेख्न बाँकी छ मनोज यो मेटाऊ सबै ल यसो हो भने हामी यसलाई नेपालीमा बुझ्यो भरेको कुरालाई हामी नेपालीमा बुझौँ है हुन्छ अहिलेसम्म लेख्न बाँकी को हो दुईजना हात चलाउने फास्ट ल भयो मनोज भयो अर्जुन अझ पनि लेख्ने नै हो यिनी आउने हो छुट्या भयो भने केही छैन यही प्र्याक्टिस गर्ने हो
फिल इन द ब्ल्याङ्क्स इन द फलोइङ स्टेटमेन्ट्स भनेको छ है। म क्वेसन लेख्दैन, सिधै यो ए नम्बर हाल्छु है। खाली ठाउँमा मिल्दो शब्द भएर यहाँ केही पनि दिएको छैन, हामीले आफै सोचेर लेख्ने हो यसमा है। द बकेट लेखेको छ। बकेट भनेको के हो? ए लाटाहरू। बकेट भनेको के हो? फुल अफ वाटर। फुल अफ वाटर। बाल्टी फुल अफ वाटर, पानीले भरिएको। बाल्टी पानीले भरिएको छ। छलाई इङ्ग्लिसमा के भन्ने? इज लेख्यो कि नै सुरुमा? नेपाली बुझेर भयो कि भएन? बाल्टी पानीले भरिएको, फुल भनेको भर्नु के होला त? छलाई छ अथवा होला इङ्ग्लिसमा के भन्ने? इज लेख्यौँ हामीले बीमा। आई विल टु द मार्केट छ है। आई विल अहिले नभन न, अहिले नभन। त्यो गो कसरी आएको हो त्यो बुझ्नु पर्यो। टु द मार्केट छ। टु द मार्केट। म नेछु है। म नेछु, यो विल भनेको नेछु हो। म बजार नेछु के होला त? जानेछु होइन। गो, आई विल गो। विल पछि भी1 जहिले पनि। आई विल गो टु द, म बजार जानेछु। सी नम्बरमा दे ड्याडेस छ। माई फ्रेन्ड्स, तिनीहरू मेरो साथी। के कास थियो दिमाग? ब्यागमा राख इरेजर। सिधा बस, ढाड सिधा गर। तिनीहरू मेरो साथी हुन्। हुन् अथवा हौ छौ, हुनलाई के भन्ने इङ्ग्लिसमा? हो। इट सन्नी टुडे हो। टी हो डी हो। सन्नी भनेको के हो? बादल लाग्यो, घाम लाग्यो हो। क्लाउडी भनेको बादल लाग्यो, सन्नी भनेको अलि घाम लागेको होइन। सन भनेको सूर्य हो नि त। आज आज घाम लागेको छ होला के भन्ने? इज लेखेका छौँ होइन? इज। त्यसो भए ई नम्बरमा जाउँ है। अब नेपाली बुझिरहेछौ नि यो? त्यसपछि ई नम्बरमा छ दे। दे टु स्कुल डेली। टु स्कुल डेली। डेली। तिनीहरू सधैँ स्कुल जान्छन् होइन। के भन्ने जान्नुलाई? देसँग गो लाग्छ कि गोज? गो नै लाग्छ, भी1 लाग्छ है। गोज भन्ने त यहाँ एकजना भएपछि मात्रै हो। यफ दे, यहाँ पनि दे नै छ। ब्रेकफास्ट इन द मर्निङ। ब्रेकफास्ट भनेको के हो? तिनीहरू बिहान नास्ता। हो, यहाँ इट कसरी लेख्यौँ त्यो बुझ्नु पर्यो हामीले खास। यहाँ इट लेखेको छु नि मैले। तिनीहरू इट नै लाग्छ देशसँग होइन? लाग्छ लाग्दैन इट? हो, तिनीहरू बिहान नास्ता खान्छन् होइन त। त्यसपछि इएफजी नम्बरमा के छ? आई इन द क्लास 3। म कक्षा 3मा पढ्छुलाई इङ्ग्लिसमा के भन्ने? हो, यो रिड त्यसरी आएको हो के होइन? म कक्षा 3मा पढ्छु। त्यसपछि यस राइट योर तिम्रो लेख। यसले लेख, पेनले लेख। राइट योर पेन भनेको पेनले लेख। द सन, अर्को लेखौँ है। द सन भनेको सूर्य। सूर्य अगाडि जहिले पनि द लाग्छ, थाहा छ तिमीहरूलाई? इन द इस्ट। इस्ट भनेको पूर्व हो है। ऊ त्यो पूर्व जहाँदेखि बिहान सूर्य आउँछ, इएसटी।
सूर्य पूर्वबाट के उदाउँछ राइजेज हुन्छ किन राइजेज हुन्छ एउटा हो सूर्य एउटासँग V5 लाग्यो है बिना जेमा पुग्यौं यो आई हो हैन अब जेमा पुग्यौं हामी जेमा के छ भने विनय BINAY विनय त्यसपछि ड्यारेस छ अ गेम विथ अस लेखेको छ हो विनय अ गेम विथ विनय हामीसँग गेम भनेको के खेल विनय हामीसँग खेल्छ खेल्छलाई इंग्लिशमा के प्ले भनेको खेल्नु विनयसँग यस थप्यो यही त हो कुराकानी प्ले लेखेर गलत हुन्छ टेन्समा सिकायो यो प्ले हुँदैन है फेरि हब 5 विनयसँग हब 5 जहिले पनि एकजना छ भने यस थप्नै पर्यो यो सिंगुलर छ भने यहाँ यस थप्नु पर्यो के हामीले जे पछि केमा के छ पोखरा इज अ ब्युटिफुल पोखरा सुन्दर के हो त POKHA पोखरा इज अ ब्युटिफुल BAUTIFUL ब्युटिफुल के सिटी भनेको सहर हैन त द ओरेन्जेस आर KL ORANGES ओरेन्जेस आर के होला त सुन्तलाहरू के हुन्छन् SW स्वीट्स मिठो स्वीट अथवा स्वीट्स चाहिँ लेख्छौ है अब क्वेशन सोध्नु पर्यो कसको हो त्यो कसको हो यो डस्टर कसको यो किताब कसको हो हैन यो लाइट कसको हो यो पेन कसको हो भन्दाखेरि इंग्लिशमा त्यसलाई के भन्नु तल सिकाएको छ हेर हुजबाट सुरु हुज भनेको कसको हैन त मिनिङ लेखाएको हुज WHOSE हुज दैट इज दिस अब इंग्लिशमा क्वेशन सोध्दाखेरि एकदम इम्पोर्टेन्ट हेर हुज यसमा जे पनि थप्न सक्छौ इज दिस भन्नु पर्यो है हुज अनि दैट इज दिस अब यो कपी कसको हो भन्नलाई सरी यो बुक हो हैन यो बुक कसको हो हुज बुक इज दिस जे सामान र सामानको नाम भन्ने यसमा अरु जस्ताको तस्तै है यो मार्कर हुज मार्कर इज दिस अब जस्तो मोबाइल छ मान्नु हुज मोबाइल इज दिस यो मोबाइल कसको हो यो धेरै बोलिराख्छौ तिमीहरु यो कसको हो त्यो कसको हो पेन्सिल हुज पेन्सिल इज दिस हुज पेन इज दिस हुज बैग इज दिस हुज क्लथ्स इज दिस है जे सामान चाहिँ त्यो यहाँ राख्ने इज दिस यो जस्ताको तस्तै यो कसको हो भन्नको लागि यो कलम कसको हो यो झोला कसको हो यो पेन कसको हो हैन यो कपडा कसको हो यो ज्यामिति कसको हो यो कसको हो त्यो कसको हो भन्नलाई हुजबाट सुरु गर्ने है अब यहाँ जे पनि भन्न सक्छौ तिमी जुनसुकै थिङको नाम पेन लेखेको छु मैले हुज पेन इज दिस तिम्रो क्लासमा पेन चेन हराउँछ यो पेन कसको हो भन्छौ नि त्यो यो पेन कसको हो भन्ने हैन हुज पेन इज दिस भन्ने है हुज पेन इज दिस भन्ने ठीक छ त्यसपछि हामी कहाँ पुग्यौं डोन्ट विथ द डग्स हियर यसमा जे पनि हुन सक्छ यो एम नम्बर हो यो एम नम्बरमा डोन्ट नगर भन्न खोज्यो डोन्ट विथ द डग्स हियर कुकुरसँग पंगा लिनु हुँदैन कहिले पनि टोक्न आउँछ हैन जिस्क्याउनु हुँदैन नि त जिस्क्याउनु हुँदैन डोन्ट मेस MESS मेस भनेको पंगा लिनु डोन्ट मेस विथ द डग्स हियर यहाँ भएको कुकुरसँग छेडछाड नगर अथवा पंगा नलेऊ अथवा टोक्न सक्छ है हो यस्तो भनेको मेस भनेको डोन्ट मेस विथ मी मसँग पंगा लिने काम नगर नराम्रो होला भन्छ नि यस्तो मसँग पंगा नलेऊ भन्छ नि यस्तोलाई इंग्लिशमा डोन्ट मेस विथ मी भन्ने डोन्ट मेस विथ द डग्स हियर कुकुरसँग पंगा लिने काम नगर भनेको मतलब डोन्ट मेस भनेको पंगा लिनु भन्ने हुन्छ ल ठीक छ गो एन्ड ओमा गो एन्ड दैट इज डियर THER डियर छ हैन जाऊ र त्यहाँ बस हो सिट जाऊ र त्यहाँ बस सक्यो यो ल आजलाई यति नै गरौँ है बाबु थाकिसके म श्वास सुकिसक्यो अहिले बस न एकछिन म जान्छु अन्जाल है आज
अर्को पिरियड अब इङ्ग्लिस हुन्छ के मिसलाई पठाऊ मिसले कति पढाछ थोरै पढाछ ठिक छ टिफिन पछि मिस आउँछन् है ल आजलाई हाम्रो क्लास दर्शक महानुभावहरूलाई कस्तो लाग्यो हैन कृपया प्रतिक्रिया दिनुहोला यो चाहिँ युट्युबमा जान्छ है युट्युबमा पनि जान्छ फेसबुकमा पनि जान्छ आजको क्लास किनकि आज हामीले डिटेल क्लासको रेकर्ड गरेका छौँ नि त अरू दिन आधा आधा गर्थ्यौँ आज चाहिँ हामीले फ्री क्लासको सेन्टेन्सको बारेमा डिटेल रूपमा एक्सप्लेन गरेका छौँ सबै कुराहरू स्पष्ट गरेका छौँ आजको यो रेकर्डेड क्लासमा प्रतिक्रिया दिनु होला र आफ्नो नानी बाबाहरूलाई पनि देखाउनु होला भन्न चाहन्छु है तिमीहरूले पनि हेर्छौ प्रोजेक्टरबाट देखाउँछु म यो क्लास निस्केको बेला है सेन्टेन्सको बारेमा ग्रामर एकदम इम्पोर्टेन्ट हो ल आजलाई यति नै 1 घण्टा 35 मिनट